पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेषतः बाहिरी जिल्लाबाट पनि हाम्रो तालिम निहालिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष रूपमा आसन ग्रहण गर्दै म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म समय र अहिलेको हाम्रो विषम परिस्थिति मौसमको परिस्थितिलाई निहाल्दै कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। म प्राविधिकज्यूहरूलाई राष्ट्रगानको तयारी गरिदिन हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण सहभागी महानुभावहरू, सहभागी शिक्षक साथीहरू, अतिथिज्यूहरूलाई राष्ट्रगानमा सहभागी हुनको लागि अनुरोध गर्दै प्राविधिकज्यूलाई राष्ट्रगान सुरु गरिदिन अनुरोध गर्दछु। सार्वभौम भई फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका राजधानी स्वतन्त्र अचला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्पूर्णलाई हार्दिक धन्यवाद। हामी चौथो दिनको बसाइमा छौँ। 7औं दिनसम्म चल्ने तालिममा तपाईहरुको सक्रिय सहभागिता हाम्रो अपेक्षा रहेको छ। अब समयसँगै जुझ्न सिक्ने हामी शिक्षकहरूलाई चाहिँ अलिकति सामाजिक, व्यावहारिक र वस्तुनिष्ठ बनाउनका लागि हामी तालिममा जोडिरहेका छौँ। आजको चौथो दिनको कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई शुभकामना र स्वागत मन्तव्य राखिदिन हुन हाम्रो संस्थाका इलाम कोषाध्यक्ष श्री अग्नि दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु। अर्जुन सर सुन्दै हुनुहुन्छ? सुनिँदैछ सर, अगाडि बढ्नुहोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू अर्जुन सर। प्रविधि मैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति इलामको आयोजनामा भइरहेको लघु कम्प्युटर तालिमको आज हामी चौथो दिनमा पुगिसकेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिनुहुने अध्यक्षज्यू, यस कार्यक्रमलाई प्रमुख आतिथ्य ग्रहण गर्नुहुने माइनगर शिक्षा समितिका प्रमुखज्यू, विशेष अतिथि रोङ गाउँपालिका शिक्षा शाखा प्रमुखज्यू, त्यस्तै गरेर कार्यक्रममा पाल्नुहुने केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू र सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका सक्रिय सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण तालिमका सहभागी शिक्षक शिक्षिकाज्यूहरू, प्रविधिप्रति चाहिँ पछिल्लो समयमा हामी सबैको आकर्षण बढेको छ, जुन आजको लागि आवश्यकता पनि छ, त्यो हुन जरुरी पनि छ। किनकि आजको युग भनेको प्रविधिको युग रहेछ, त्यो मानेमा हामीले बुझिसकेका छौँ। जसले गर्दा पछिल्लो समयमा धेरै यावत परिवर्तनहरू प्रविधिले गरिदिएको छ, गर्दै ल्याएको पनि छ र त्यससँग पछि दगुर्नु हाम्रो पनि अहिलेको आवश्यकता बन्न पुगेको छ। विशेष गरेर त हामीले शिक्षाको कुरा गर्नुपर्दा प्रविधिले शिक्षाको क्षेत्रमा गरिरहेको भइरहेको विद्यमान शिक्षण पद्धति, विधि र परम्परालाई पनि चुनौती दिँदै शिक्षण र सिकाइमा नयाँ प्रविधि, नयाँ विधि र नयाँ मान्यतालाई अद्भुत रूपले अघि बढाउन सहयोग पुर्याएको पाइन्छ। त्यो हुन जरुरी पनि देखिन्छ, जुन आजको लागि आवश्यक पनि छ। र हामीले कक्षा कोठामा परापूर्वकालदेखि पहिलेदेखि नै गर्दै आएका विभिन्न किसिमका परम्परागत सिप, मूल्य, मान्यता, सिद्धान्त जे छन् ती कुराहरूलाई विस्थापित गरी यो प्रविधिले चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा हामीले प्रयोग गर्दा चाहिँ विद्यार्थीहरूमा रुचि, चाख, आवश्यकता
र सिकाइलाई पनि चिरस्थायी बनाउनको लागि महत्त्वपूर्ण सहयोग गरेको हामी महसुस गर्दै आइरहेका छौँ, जसले गर्दा विद्यार्थीको रुचि पनि बढ्यो, चाख पनि बढ्यो, उनीहरूको सिकाइ पनि चिरस्थायी भयो, कक्षा कोठालाई पनि हामीले राम्रोसँग कन्ट्रोल गर्न सक्ने भयौँ, त्यो अवस्थामा पुगिसकेको छ। त्यसले गर्दा हामीले जुन जोस जाँगर उत्साह उमङ्ग बोकेर यसरी प्रविधिमा छिर्नको लागि अब जानेर त कोही पनि आएको छैनौँ, हामी सबै जान्नको लागि तत्पर भएर यसरी यो प्लेटफर्म पाएर यो ठाउँमा आएर सिक्नको लागि उत्सुक भएका छौँ, जागरुक भएका छौँ, जसले गर्दा हामी चाहिँ प्रविधिसँग अछुतो रहन नसक्ने रहेछौँ, टाढा रहन नसक्ने रहेछौँ भन्ने एउटा महत्त्वपूर्ण अवस्थाको साबित गरिदिएको छ, त्यो हुन पुगेको छ। त्यसले गर्दा हामी सबैले यो एउटा अभिलाषा बोकेर आएका छौँ, यो अभिलाषालाई हामीले सिक्नै पर्छ, यो समयमा हामीलाई आवश्यकता रहेछ भनेर जुन ध्येयका साथ हामीले यो तालिमलाई पक्कै पनि यहाँ उपस्थित भएका छौँ। त्यसले गर्दा हामी जुन अभिलाषा जुन ध्येयका साथ यो तालिममा उपस्थित भएका छौँ, प्रवेश गरेका छौँ, यसले यहाँहरूको सिकाइलाई चाहिँ एकदमै इटामाथि इटा थप्नको लागि महत्त्वपूर्ण साबित होस्, यहाँहरूका समस्याहरूलाई हामी भरमजदुर रूपमा पुरा गर्ने जमर्को गर्नेछौँ। त्यसको लागि हाम्रो प्राविधिक टिम छ, समन्वय समिति छ, यहाँहरूलाई त्यो अवस्थासम्म माथिल्लो अवस्थासम्म पुर्याउनको लागि एकदमै भरमजदुर रूपमा हामी सहयोग गर्नेछौँ र यहाँहरूको त्यो अभिलाषालाई जुन इच्छा आकाङ्क्षालाई आफूले सिकेपछि कक्षा कोठासम्म जोड्न सक्नुहोस्, त्यो आजको आवश्यकता हो। हामीले मात्रै सिकेर पनि अहिले हुनेवाला छैन। हामीले सिकेका सिप प्रविधिलाई तालिमलाई हामीले विद्यार्थीसँग जोड्न सक्यौँ भने हाम्रो सिप पनि अझै बढ्दै जान्छ, त्यो आजको आवश्यकता हो। त्यसैले गर्दा हामीले केही न केही ढङ्गबाट यहाँहरूका हरेक समस्याहरूलाई पुरा गर्ने कोसिस गर्नेछौँ भन्दै आजको यस चौथो दिनको कार्यक्रममा सबैलाई म हार्दिक न्यानो स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, जय प्रविधि। धन्यवाद अग्नि सर। हामीले इलामको शिक्षकहरूलाई र मात्र नभएर देशभरिका शिक्षकहरूलाई यस प्रविधिसँग जोड्न र कोसिस गर्दै हाम्रो तालिममा जोडिरहेका छौँ। आजको चौथो दिनमा हाम्रा प्राविधिक सरहरूले आफ्नो विषयवस्तुमा तालिम दिइराख्नु भएको छ। चौथो दिनसम्म आइपुग्दा आजको विषयवस्तु हामी अघि बढाइराखेका छौँ। त्यसैले आजको चौथो दिनको विषयवस्तु अगाडि बढाइदिन हुन हाम्रो प्राविधिक टोलीका सदस्य इन्द्रबहादुर नेपाल सरलाई अनुरोध गर्दै सम्पूर्ण सहभागी साथीहरूलाई तालिम अवधिभर धैर्यताका साथ विभिन्न सिपहरू ज्ञानहरू हासिल गर्न अनुरोध गर्दै केही अस्पष्ट भएका जिज्ञासाहरू च्याट बक्समा राख्दै सक्रिय सहभागिताका लागि अनुरोध गर्दै तत्कालका लागि बिदा हुन चाहन्छु। म अहिले तत्काललाई इन्द्रबहादुर नेपाल सरलाई यो स्थान यो तालिम सुरु गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद अर्जुन सर। आज चौथो दिवसको कार्यशालालाई अध्यक्षता गरिरहनु भएको एसटिएफटी इलाम समन्वय समिति अध्यक्ष आदरणीय ख्यामराज लिम्बू सर, त्यस्तै प्रमुख अतिथि शिक्षा युवा तथा खेलकुद शाखा माई नगरपालिकाका शिक्षा अधिकृत श्री राजकुमार उडारी सर, त्यस्तै गरी विशेष अतिथिको रूपमा हुनुहुन्छ शिक्षा युवा तथा खेलकुद शाखा रोङ गाउँपालिकाका प्रमुख श्रुति तामाङज्यू, त्यस्तै विशेष अतिथिको रूपमा हुनुहुन्छ एसटिएफटीका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सर, साथै सम्पूर्ण अतिथिज्यूहरू लगायत एसटिएफटी समन्वय समिति तथा प्राविधिक समितिद्वारा आयोजित यो 7 दिने लघु तालिमलाई सफल पारिदिनका लागि पाल्नुहुने विभिन्न जिल्लाका सहभागी शिक्षक ज्यूहरूमा सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। अब कति पनि ढिला नगरिकन समयको पाबन्दीलाई ख्यालमा राख्दै म स्क्रिन सेयर गर्ने अनुमति आदरणीय अध्यक्ष ज्यू मार्फत माग्न चाहन्छु। सुरु गरौँ। हस् सर। मेरो स्क्रिन सेयर हुँदैछ सर? भइराखेको छ सर, भइराखेको छ। र मैले मेरो आजको प्रोजेक्ट यहाँहरूमा राख्नुभन्दा पहिला चाहिँ यहाँहरूलाई लागेको जिज्ञासाहरू हिजो जस्तै यहाँहरूले च्याट बक्समा राखिदिनु होला। हाम्रो पुरै प्राविधिक टोली चाहिँ यहाँहरूलाई लागेको जिज्ञासाहरूको सम्बोधन गर्नको लागि पर्सनल्ली च्याट गर्नुहुनेछ
भन्दै म मेरो प्रेजेन्टेसन तर्फ लाग्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई सहजकर्ताज्यूहरूकै परिचयतर्फ लगेँ मैले। रमेश पौडेल सर हुनुहुन्छ 1 नम्बरमा, त्यस्तै गरी विनोद सुवेदी सर हुनुहुन्छ, माधव भट्टराई सर हुनुहुन्छ, इन्द्रबहादुर नेपाल म आफै भइहालेँ, त्यस्तै किशोर निरौला सर हुनुहुन्छ, माधव आचार्य सर हुनुहुन्छ र सुन्दर बुढाथोकी सर हुनुहुन्छ। हामी तत्पर छौं बालबालिकाहरू उत्सुक छन् प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने मूल मर्मलाई आत्मसात गर्दै प्रविधि मैत्री शिक्षक समाज इलामद्वारा आयोजित शिक्षकहरूको लागि लघु कम्प्युटरसिप अनलाइन आइसिटी सहजीकरण कार्यक्रममा यहाँहरूलाई पुनः एकपटक हार्दिक नमस्कार गर्न चाहन्छु। साथै यहाँहरूमाझ मेरो परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो नाम इन्द्रबहादुर नेपाल, स्थायी ठेगाना माइजोगमै 5 स्वयं इलाम, कार्यरत विद्यालय श्री श्रीसे माध्यमिक विद्यालय, यो चाहिँ माइजोगमै 5 स्वयं इलाममै छ र मेरो इमेल एड्रेस nepalindra86@gmail.com रहेको छ। आज चौथो दिनको सहजीकरण कार्यक्रम मिति 2078 3/4 गते। आयोजक प्रविधि मैत्री शिक्षक समाज 1 नम्बर प्रदेश इलाम। यहाँहरु हजुर साउन्ड आएको छैन सर? टुडेज टपिक भनेर आजको मैले विषयवस्तुहरूलाई यहाँहरुमा एकचोटी सरसर्ती देखाउन चाहन्छु। द 3 इम्पोर्टेन्ट पोइन्ट्स टु नो बिफोर प्रिपेयरिङ क्वेसन भनेको छ। मेरो टपिक चाहिँ क्वेसन प्रिपेयरिङको विषयमा थियो। यो क्वेसन प्रिपेयरिङ गर्दा चाहिँ मुख्यतः हामीले 3 वटा टपिकहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा छ फन्ट ग्रुप अन होम ट्याब, होम ट्याबमा भएका फन्ट ग्रुपहरू, त्यसमा भएका होम ट्याब भित्र भएका टुल्सहरूको हामीले युज गर्छौँ यसमा। अर्को छ प्याराग्राफ सेटअप, हामीले प्याराग्राफ सेटअपलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्को लास्टमा छ पेज सेटअप। यो पेज सेटअप उपयुक्त तरिकाले गरेपछि मात्रै हामीले बनाएको क्वेसन चाहिँ प्रिन्टको लागि उपयुक्त हुनेछ। र सबैभन्दा पहिला म फन्ट ग्रुप अन होम ट्याब भित्र रहेका टुल्सहरूको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। Given group include button for changing the font and most of the font attribute you are likely to choose and use भन्छ। यो फन्ट ग्रुप भित्र विभिन्न किसिमको टुल्सहरू हुन्छन् र त्यसलाई चाहिँ हामीले आफूले चाहिँ कुन टुल्सहरू प्रयोग गरेर चाहिँ उपयुक्त तरिकाले चाहिँ क्वेसन प्रिपेयर गर्न सकिन्छ, कुन चाहिँ हामी रोज्न सक्छौँ, प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू यसमा आउँछ। र फन्ट ग्रुपको एउटा यहाँ तपाईहरुलाई मैले चार्ट देखाएँ। यसबाट म थोरै मैले जानेसम्म बुझेसम्मको कुराहरूलाई चाहिँ सहजीकरण गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला यसलाई यो सेलिब्री लेखेको छ बडी, यसलाई चाहिँ फन्ट फेस भनिन्छ। यो फन्ट फेस भित्र चाहिँ हामीले विभिन्न किसिमको फन्टहरूको स्टाइलहरू हामी पाउन सक्छौँ। विशेष गरी हामीले नेपाली युनिकोड चलाउँछौँ भने चाहिँ कालीमाटी अलिक राम्रो स्टाइलमा देखिने रहेछ। त्यस्तै गरी हामीले इङ्ग्लिस फन्ट युज गर्दाखेरि डिजाइनको लागि चाहिँ भिभाल्डी भन्ने एउटा छ। त्यस्तै गरी न्यू टाइम रोमन भन्नेमा हामीले चाहिँ चुज गरेर गऱ्यौँ भने हाम्रो डिजाइन उपयुक्त हुन्छ जस्तो लाग्छ, म त्यो युज गर्ने गर्छु। त्यस्तै गरी अर्को छ फन्ट साइज। यो फन्ट साइज यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ 11 लेखेको, यो चाहिँ डिफल्ट फन्ट साइज हो। जहिले पनि हामीले माइक्रोसफ्ट वर्ड खोल्दाखेरि यो फन्ट साइज चाहिँ 11 लेखिएको हुन्छ। किन 11 लेखियो भन्दा यो चाहिँ डिफल्ट साइज हो र यसलाई चाहिँ इन्क्रिज गर्ने डिक्रिज गर्ने काम चाहिँ हामीले हाम्रो आवश्यकता अनुसार हामीले अघि बढाउन सक्छौँ। त्यस्तै गरी अर्को छ यहाँनिर इन्क्रिज फन्ट। यो ए भनेको पनि गरिन्छ, यसलाई साइज प्लस पनि भन्ने गर्छौँ हामी। त्यस्तै गरी अर्को छ यो अलिक सानो ए देखिरहनु भएको छ, यसलाई चाहिँ डिक्रिज फन्ट भन्छन्। तपाईसँग माइनस साइज माइनस पनि भनिँदो रहेछ यसलाई। यसको लागि चाहिँ हामीले किबोर्डबाट पनि फन्टहरूलाई चाहिँ बढाउन सक्छौँ, जसको लागि हामीले कन्ट्रोल
थिचेर अहिले म एक तपाईहरुलाई प्रयोगात्मकमा पनि म किबोर्ड ल्याएर देखाउँछु। कन्ट्रोल थिचेर कर्ली ब्र्याकेट स्टार्ट, ब्र्याकेट क्लोज अथवा त्यो कर्ली ब्र्याकेट र बिग ब्र्याकेट भएको लागि प्रयोग गरिन्छ। त्यो चाहिँ एउटा सर्टकटको रूपमा पनि मैले राखेको छु। त्यस्तै यो अर्को छ चेन्ज केस। यो चाहिँ हामीले टेक्स्टमा विभिन्न किसिमको परिवर्तनहरू गर्छौं, त्यसलाई डिजाइनहरू गरिराखेका हुन्छौं। इन केस त्यो डिजाइनहरू अवस्थामा ल्याउनु पर्यो भने चाहिँ हामीले यो चेन्ज केस को प्रयोग गर्न सकिन्छ। अथवा यो चेन्ज केसबाट चाहिँ हामीले के पनि गर्न सक्छौं भने लोअर केस, अप्पर केस जस्तै हामीले मात्रै एउटा टेक्स्ट लेख्यौं, त्यसलाई क्यापिटलाइजेसन गर्नु पर्यो, ठुलो बेला मात्रै क्यापिटल लेटरमा मात्रै लेख्नु पर्यो भने चेन्ज केसबाट। यो अर्को छ ए अनि मुनतिर ब्रस जस्तो देखिरहनु भएको छ, यो क्लियर फर्मेटिङ हो। यो क्लियर फर्मेटिङ पनि यो चाहिँ परिवर्तन, हामीले जति पनि कुराहरूलाई परिवर्तन गर्छौं, जति पनि बोल्ड, इटालिक, विभिन्न डिजाइनहरू, टेक्स्ट इफेक्टहरू गरेर डिजाइन गरेको कुराहरूलाई चाहिँ यो क्लियर फर्मेटिङमा गएर चाहिँ हामीले नर्मल अवस्था, पहिला सुरुमा हामीले फर्स्टमा टाइप गर्दा कस्तो थियो त्यस्तै ल्याउन प्रयोग गरिने विशेष टुल चाहिँ यो क्लियर फर्मेटिङ हो। त्यस्तै गरी अर्को छ फन्ट कलर। हामीले लेखेको टेक्स्टलाई कुन कलरमा हामीले चेन्ज गर्ने हो, रातोमा गर्ने हो कि पहेँलोमा गर्ने हो कि हरियोमा गर्ने हो कि त्यो टेक्स्टलाई परिवर्तन गर्ने कलर यो हो। यो ए को मुनि तलतिर तपाईहरुले रातो देखिरहनु भएको छ, यसलाई हामी फन्ट कलरको रूपमा लिने गर्छौं। त्यस्तै अर्को छ एबी अनि यहाँ तल पहेँलो देख्नुभयो, यसलाई चाहिँ टेक्स्ट हाइलाइट कलर भन्छ। यो टेक्स्ट हाइलाइट कलरले चाहिँ हाम्रो फन्ट कलरहरूलाई चाहिँ चेन्जिङ गर्छ। चेन्जिङ गरेर कलरको फन्टलाई अझ बढी हाइलाइट गर्ने काम चाहिँ यसले गर्दो रहेछ। हाइलाइट गर्ने, ब्राइट गर्ने, चम्किलो देखाउने। जस्तो हामीले एउटा टपिक लेख्यौं, स्टुडेन्ट लेख्यौं, अब स्टुडेन्टलाई चाहिँ हामीले पछाडिबाट चाहिँ एउटा कलर दिएर चाहिँ त्यसलाई चम्किलो बनाउनको लागि, ब्राइट बनाउनको लागि चाहिँ हामी यो चेन्ज हाइलाइटको प्रयोग गर्छौं। यसलाई चेन्ज हाइलाइट भनिन्छ। यो एबी लेखिएको यहाँ मुनि पहेँलो देखिरहनु भएको छ, कतिपय जान्नु भएको छ, नयाँ हुनुहुन्छ अनि यसलाई टिपोट पनि गर्न सक्नुहुन्छ। र एउटा यो ए छ, यो ठुलो, यहाँ तपाईहरुले ए देख्नुभयो, यसलाई टेक्स्ट इफेक्ट भनिन्छ। यो टेक्स्ट इफेक्टमा चाहिँ के पर्छ भने हामीले लेखेको टेक्स्टहरूलाई चाहिँ स्याडो लगाउने काम, ग्लो गर्ने काम जस्ता कुराहरुमा चाहिँ यसले चेन्ज गर्नको लागि, 3D बनाउनको लागि अथवा अन्य डिजाइनहरुमा चेन्ज गर्न, त्यो टेक्स्टलाई चाहिँ इफेक्ट दिनको लागि चाहिँ यो ए को प्रयोग गर्ने गरिन्छ। त्यस्तै अर्को छ यहाँ सुपरस्क्रिप्ट भन्छ यसलाई। यो तपाईहरुले देखिरहनु भएको छ, x को पावर 2 x स्क्वायर भनौँ यसलाई, x को पावर 2 छ। यो सुपरस्क्रिप्ट भनेको चाहिँ बेस लाइन, हामीले लेखेको कुरा बेस लाइन भन्दा माथि पावरमा लेख्नको लागि यसलाई प्रयोग गरिन्छ। यसको सर्टकट की चाहिँ कन्ट्रोल शिफ्ट प्लस गरियो भने चाहिँ हामीले कुनै पनि कुराहरुको पावर लेख्न सक्छौं। जस्तो फर्स्ट लेख्नु पर्यो 1 st लेख्नु पर्यो भने 1 दिन्छौं। 1 लेखे जब हामीले 1 टाइप गर्छौं, 1 टाइप गरिसकेपछि कन्ट्रोल शिफ्ट प्लस थिच्यो भने त्यसको बेस लाइन भन्दा माथि जान्छ कर्सर, अनि हामीले माथि st लेख्यौं भने फर्स्ट हुन्छ। यसलाई पनि मैले समयले पुगेछ भने तपाईहरुलाई प्र्याक्टिकली गरेर देखाउने छु। सरहरु बुझ्दै हुनुहुन्छ होला हैन? सुन्दै हुनुहुन्छ नि सर आवाज? ठीक छ सर, ठीक छ, अघि बढौं सर। हस् हुन्छ सर। अब यो अर्को छ x देखि मुनि छ, यो बेस लाइन देखि मुनि 2 देखिरहनु भएको छ, यसलाई सब स्क्रिप्ट भनिन्छ। यो चाहिँ बेस लाइन भन्दा मुनि लेख्नको लागि यो x देखि मुनि, बेस लाइन देखि मुनि 2 भएको टुल्सलाई हामी प्रयोग गर्न सक्छौं। यसको सर्टकट की चाहिँ कन्ट्रोल प्लस रहेको छ। कन्ट्रोल प्लस र इक्वल एकै ठाउँ हुन्छ हाम्रो त्यो माथि कीमा, त्यो अहिले म देखाउँछु। यहाँबाट हामीले यसलाई थिच्यो भने बेस लाइन भन्दा मुनि लेख्नको लागि यो सब स्क्रिप्टको प्रयोग गरिने रहेछ। अर्को छ स्ट्राइक थ्रु भनेको, हामीले लेखेको टेक्स्ट लेखियो, अब त्यो टेक्स्टको बीचमा हामीले काट्नु पर्ने छ। त्यस्तो अवस्थामा चाहिँ हामीले विशेष गरी यो स्ट्राइक थ्रुको प्रयोग गर्न सकिन्छ। जस्तै th द लेख्यौं हामीले, अब त्यो दलाई सट्ट बीचमा काट्नु पर्यो। यस्तो अवस्थामा के गर्ने भन्दा हामीले यो फन्ट ग्रुप भित्र रहेको स्ट्राइक थ्रु मा क्लिक गर्ने र त्यहाँ क्लिक गरिसकेपछि त्यो सेलेक्टेड, पहिला सेलेक्ट गर्नु पर्यो, सेलेक्टेड गरेको कुराको बीचमा यसले काट्ने काम गर्छ। त्यस्तै यो छ यु को मुनि तपाईहरुले अन्डरलाइन जस्तो देखिरहनु भएको छ, यसलाई अन्डरलाइन भनिन्छ। यसको कन्ट्रोल की भनेको चाहिँ कन्ट्रोल प्लस यु हो।
हामीले यो यहाँ माथि गएर क्लिक गरियो भने कुनै पनि कुरालाई अन्डरलाइन गर्नु छ भने हामी सबैभन्दा पहिला टेक्स्ट अथवा कुनै पनि जुन कुरालाई अन्डरलाइन गर्नु छ त्यसलाई हामीले सेलेक्ट गर्छौं। जब सेलेक्ट गरिसक्छौं, सेलेक्ट गरिसकेपछि यहाँनिर आएर चाहिँ हामीले यसमा क्लिक गरियो भने त्यो अन्डरलाइन बस्छ। और हामीले अर्को सर्टकट मेथडको रूपमा पनि यसलाई डाइरेक्टली गर्न सक्छौं, जसको लागि हामीले कन्ट्रोल प्रेस गर्छौं, सेलेक्ट गर्छौं सबैभन्दा पहिला, अनि त्यसपछि कन्ट्रोल थिचेर यो थिच्यौं भने हामीले चाहेको ठाउँमा चाहिँ अन्डरलाइन गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ यो आई जस्तो तपाईहरुले देखिरहनु भएको छ, यो भनेको चाहिँ इटालिक हो। इटालिक भनेको चाहिँ के को लागि प्रयोग गर्ने भन्ने कुरामा हामीले कुनै पनि लेखेको टेक्स्टहरुलाई चाहिँ छड्क्याउनु पर्यो, छड्के तरिकाले लेख्नु पर्यो भने यो अवस्थामा हामीले यो इटालिकमा गएर क्लिक गर्न सक्छौं, अथवा हामीले किबोर्डमा भएको कन्ट्रोल प्लस आई क्लिक गरियो, आई प्रेस गरियो भने पनि हामीले इटालिक बनाउन सक्छौं। र इटालिकको सर्टकट की कन्ट्रोल प्लस आई रहेको छ। त्यस्तै गरी यो बी देख्नुभयो, यो बी भनेको बोल्ड हो। बोल्ड भनेको चाहिँ के हो त भन्दा अक्षर, हामीले लेखेको अक्षर अथवा टेक्स्टहरुलाई चाहिँ मोटो बनाउन प्रयोग गर्नको लागि यो बोल्ड गरिन्छ। बोल्ड गर्नको लागि पनि हामीले सबैभन्दा पहिला यो जति पनि परिवर्तन ल्याउनु छ हामीले बुझ्नुपर्ने कुरा के छ त भने सबैभन्दा पहिला हामीले सेलेक्ट गर्नुपर्छ। विदाउट सेलेक्ट हामीले केही पनि परिवर्तन गर्न सक्दैनौं। सो सेलेक्ट गर्ने सबैभन्दा पहिला हामीले टेक्स्टलाई सेलेक्ट गर्छौं, देन आफ्टर हामीले कन्ट्रोल बी, यसको सर्टकट की रहेको छ, कन्ट्रोल बी प्रेस गर्ने, अथवा हामीले यो बी लेखेको ठाउँमा गएर सेलेक्ट गरेको लाई बोल्ड गर्नु छ भने यो बी मा क्लिक गरियो भने हामीले बोल्ड गर्न सक्छौं। त्यस्तै अर्को छ, मैले अघि तपाईहरुलाई यो लगभग यो फन्ट फेसको बारेमा अघि बताइसके। म थोरै यहाँहरुलाई के जानकारी गराउन चाहन्छु भने यो 11, यो डिफल्ट फन्ट मैले भने 11, यो सबैभन्दा मिनिमम, सबैभन्दा तल्लो कति रहन्छ भन्दाखेरि 1 हुन्छ। यसको सबैभन्दा त्यो 1 चाहिँ पोइन्टमा गणना हुँदो रहेछ, 1 पोइन्ट देखि स्टार्ट हुन्छ। र यसको अधिकतम कति छ त भन्ने कुरा प्रायलाई थाहा नहुन सक्छ। अधिकतम साइज भनेको चाहिँ 16,1636 सम्म रहँदो रहेछ। 1638 सम्म यो हामी जान सक्छौं। 1638 भन्दा माथि चाहिँ यसले सपोर्ट गर्दैन। र म अर्को टपिकतिर जान चाहन्छु। अर्को टपिक रहेको छ प्याराग्राफ सेटअप। प्याराग्राफ सेटअपमा पनि धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ। क्वेशन प्रिपेयरिङ गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यहाँहरुलाई म नम्बरिङबाट सुरु गर्नेछु। नम्बरिङ क्वेशन त हामीले जहिले पनि क्वेशन प्रिपेयर गर्दा नम्बरहरू इन्क्लुड हुनै पर्छ। विदाउट नम्बर कुन नम्बरको कुन प्रश्न हो अथवा कुन नम्बरको एन्सर चाहिँ कुन नम्बरमा दिदैछ भन्ने कुरा चाहिँ डिक्लेयर गर्नको लागि नम्बरिङमा जान आवश्यक छ। यो चाहिँ यहाँ तपाईहरुले देख्नुभयो 1 2 3 छ, यो चाहिँ नम्बरहरुको लिस्ट हो। यहाँबाट चाहिँ हामीले नम्बरिङहरु पुट गर्न सक्छौं। त्यस्तै गरी अर्को छ मल्टी लेभल लिस्ट भन्छ। यहाँबाट चाहिँ हामीले 2 वा 2 भन्दा बढी अप्सनहरु राखेर हामीले चाहिँ नम्बरिङहरु गर्न सक्छौं। नम्बरिङ मल्टी नम्बरहरु युज गर्नको लागि हामी मल्टी लेभल लिस्टमा जानुपर्ने हुन्छ। त्यस्तै गरी यो छ डिक्रिज इन्डेन्ट भन्छ। डिक्रिज इन्डेन्ट भनेको के हो त भन्दाखेरि हामीले जब हामी चाहिँ डकुमेन्ट टाइप गर्न थाल्छौं, डकुमेन्टहरुको निर्माण गर्न थाल्छौं, त्यो अवस्थामा हामीले डिक्रिज इन्डेन्ट, इन्क्रिज इन्डेन्टमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो इन्डेन्ट भनेको एउटा किनारा हो। किनारालाई चाहिँ हामीले कतिमा राख्ने भन्ने कुरा, किनारा सानो पार्ने, घटाउनु पर्ने भयो भने हामीले डिक्रिज इन्डेन्टमा जानुपर्ने हुन्छ। त्यस्तै यो इन्क्रिज इन्डेन्ट भनेको चाहिँ किनारालाई अलिक बढाउनु पर्यो भने हामी यो इन्क्रिज इन्डेन्टमा जानुपर्ने हुन्छ। अर्को छ ए टु जेड। यहाँ देख्नुभयो ए र उँधो फर्केको, अनि त्यहाँ ए र जेड देखिरहनु भएको छ। यो ए टु जेड भनेको चाहिँ यो सर्ट हो। सर्टिङ गर्नको लागि स्पेशली हामीले युज गर्छौं। यो सर्ट भनेको के हो त भन्दा हामीले छानेर मिलाउने, श्रेणीबद्ध गर्नको लागि प्रयोग गरिने टुल्स हो यो। त्यही भएको हुनाले यहाँ ए टु जेड भयो। हामीले ए देखि जेड अल्फाबेटिकल अर्डरमा राख्नको लागि 1 to 10 लेख्नु पर्यो भने हामीले र्यान्डमली युज गरिएको छ, त्यसलाई 1 2 3 4 यसरी नै हामीले क्रमबद्ध तरिकाले राख्नको लागि स्पेशली युज गरिने र इम्पोर्टेन्ट टुलको रूपमा रहेको छ सर्ट। त्यस्तै गरी अर्को चाहिँ यहाँनिर तपाईहरुले यो देख्नुभयो, यसलाई सो अर हाइड मार्क भनिन्छ। यसको नाम सो अर हाइड मार्क हो।
विशेष गरी यो स्पेस, ट्याब, इन्टर र मार्क टुल्सहरूको रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। विशेष गरी यो चाहिँ हामीले क्वेसनहरूमा फर्मेटिङ मिलेन, हाम्रो प्याराग्राफहरू मिलेन चाहिँ एउटा सिस्टमेटिक तरिकाले चाहिँ गयो गएन, नम्बरहरू सिस्टमेटिक तरिकाले भयो भएन भनेर हेर्नको लागि पनि यो प्रयोग गरिन्छ। तर विशेष गरी यो हायर लेभल को लागि थेसिसहरू बनाउनको लागि चाहिँ हामीले यो प्रयोग गर्ने गरिएको पाइन्छ। र मसिनो हामीले जुनियर लेभलमा क्वेसन बनाउँदा यो त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर बुझ्नु जरुरी छ। त्यस्तै अर्को छ, रोशन सर त्यति फास्ट त भएको छैन नि? होइन, ठिक छ सर, ठिक छ, जाउँ सर। त्यस्तै अर्को छ बोर्डर्स। यो बोर्डर्स भनेको चाहिँ सीमा रेखा हो। हामीले जति पनि डकुमेन्टहरू तयार गर्छौँ त्यो डकुमेन्टहरूलाई चाहिँ तयार गर्ने क्रममा त्यसलाई चाहिँ हामीले किनारा लगाउने, त्यसलाई सेलेक्सन गरेर बोर्डरहरू किनाराहरू लगाउनको लागि स्पेसल्ली प्रयोग गरिने टुलको रूपमा हामी यो बोर्डरलाई लिन सक्छौँ। अर्को छ सेडिङ। सेडिङ भनेको चाहिँ छाया पार्नको लागि प्रयोग गरिने एउटा टुल्स हो। हामीले लेखेको कुराहरूलाई यो एउटा यहाँ बकेट देख्नुभयो, कलर बकेट। हामीले कुन कलरहरू युज गरेर चाहिँ हामी छाया पार्ने हो त त्यो हामीले गरेको टेक्स्ट अथवा हामीले गरेको टास्कहरूमा चाहिँ कुनलाई छाया पार्ने भन्ने विषयमा चाहिँ यो हामीले यो बकेट बक्सको रूपमा रहेको सेडिङलाई प्रयोग गर्न सक्छौँ। त्यस्तो अर्को छ लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ। यो यहाँ तपाईँले देख्नुभयो दुईपट्टि एरो जस्तो, यहाँनिर बिचमा चाहिँ धड्का भएको देख्नुभयो, यसलाई लाइन एन्ड स्पेसिङ भनिन्छ। यो लाइन एन्ड स्पेसिङ के हो त भन्दा लाइनहरू बिचको हामीले जति पनि कुराहरू टाइप गर्दै जान्छौँ त्यो त लाइनमा हुन्छ, त्यो लाइनहरूलाई चाहिँ मिलाउनको लागि प्रयोग गरिन्छ। स्पेसल्ली यो प्याराग्राफमा इम्पोर्टेन्ट छ यो। र यसको चाहिँ डिफल्ट लाइन एन्ड स्पेसिङ कति हुन्छ भन्दा 1.15 हुन्छ यो डिफल्टमा। यसलाई हामीले यसको न्यूनतम 1 पोइन्ट हुन्छ, 1 पोइन्टमा गऱ्यो भने ठिक्कको देखिन्छ। 1.15 अलिकति फराकिलो हुने भएकोले हामीले 1 मा राख्नलाई उपयुक्त हुन्छ। यो अर्को छ जस्टिफाई। जस्टिफाई भनेको अन्त्यमा हामीले यो जस्टिफाईको अर्कोमा हामीले जस्तो हामीले लेखेको कुराहरूलाई अन्तिम रूप दिनको लागि प्रयोग गरिन्छ। र जस्टिफाईको कन्ट्रोल की चाहिँ कन्ट्रोल प्लस जे गर्यौँ भने जस्टिफाई हुन्छ। हामीले जति पनि प्याराग्राफ लेखेछौँ त्यो प्याराग्राफलाई जस्टिफाई गर्नको लागि कन्ट्रोल किबोर्डमा भएको कन्ट्रोल र जे थिच्यो भने त्यो हामीले सेलेक्ट गरेको प्याराग्राफलाई जस्टिफाई यो यस्तो आकारमा यो सेपमा गर्न सकिन्छ। अर्को छ यो राइट एलाइन्समेन्ट छ। यो राइट एलाइन्समेन्ट भनिन्छ यसलाई। यसको कन्ट्रोल की भनेको कन्ट्रोल प्लस आर हो। यो भनेको चाहिँ दाहिने किनारापट्टि सार्नको लागि प्रयोग गरिन्छ। अर्को छ सेन्टर एलाइनमेन्ट। कन्ट्रोल प्लस ई गर्नु पर्यो यसको सर्टकट की। त्यसको लागि चाहिँ हामीले हाम्रो किबोर्डमा भएको कन्ट्रोल र ई थिच्यो भने पनि गर्न सकिन्छ, अथवा यहाँ माथि आएर पनि सेलेक्ट गर्ने, हाम्रो टेक्स्टलाई सेलेक्ट गर्ने, टेक्स्ट लेखेको कुरालाई सेलेक्ट गरिसकेपछि यहाँ आएर पनि हामीले सेन्टराइज गर्न सक्छौँ। यो अर्को छ लेफ्ट एलाइन्समेन्ट। यो भनेको चाहिँ हामीले देब्रेपट्टि एलाइन्स गर्ने कुरा भयो। र अर्को चाहिँ यो बुलेट भनेको चाहिँ के हो त भन्दा हामीले लेखेका कुराहरूलाई चाहिँ एरो मार्फत देखाउनको लागि, सर्कल मार्फत देखाउनको लागि, ब्र्याकेट मार्फत देखाउनको लागि प्रयोग गरिने एउटा महत्त्वपूर्ण टुल्स रहेको छ यो। अब अर्को टपिकमा जान चाहन्छु। इम्पोर्टेन्ट टपिक पेज सेटअप रहेको छ। पेज सेटअप भित्र यी कुराहरू पर्छन्। मार्जिनका कुराहरू परे, ओरिएन्टेसनको कुराहरू पर्छ, साइजको कुरा पर्छ, कलम्सको कुराहरू पर्छन्। यो मार्जिन भनेको के हो त भन्दा मार्जिन भनेको किनारा हो। पेजको छेउछेउमा लगाएको किनारालाई हामी मार्जिन भन्छौँ। अब मार्जिन भित्र चाहिँ न्यारो, नर्मल र कस्टम मार्जिनहरू पर्छ। अरू पनि मार्जिन धेरै हुन्छ। यहाँ विशेष गरी क्वेसन सेटअपको लागि चाहिँ न्यारो, नर्मल, कस्टम मार्जिनमा हामीले जानुपर्ने हुन्छ। न्यारो भनेको यहाँहरूलाई थाहा छँदैछ साँगुरो पारेर लेख्ने हो। विशेष गरी क्वेसन बनाउँदाखेरि हामीले उपयुक्त भनेको 0.5 टपमा, 0.5 लेफ्ट, 0.5 बटन र 0.5 राइट साइडमा गरियो भने उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै नर्मल भनेको चाहिँ सामान्य रूपले गर्ने हो। यसको डिफल्ट साइज अघि पनि मैले भने 1.15 हुन्छ। र अर्को छ कस्टम मार्जिन। कस्टम मार्जिनमा गइसकेपछि चाहिँ हामीले आफैले कतिको बनाउँदा चाहिँ उपयुक्त हुन्छ हेरेर बनाउने हो। स्पेसली हामीले क्वेसन प्रिपेयर गर्दा
टपले बटम र राइटमा चाहिँ 0.25 भन्दा तल गरियो भने चाहिँ त्यो उपयुक्त हुँदैन। हामी 0.25 सम्म चाहिँ जान सक्छौँ। त्यहाँदेखि उँधो चाहिँ गयो भने, त्यहाँदेखि तल गयो भने चाहिँ त्यो उपयुक्त नहुन सक्छ। यो यहाँहरूलाई जानकारी गराएँ। अर्को छ ओरिएन्टेसन। ओरिएन्टेसन भनेको के हो त भन्दा हामीले बनेको हाम्रो डकुमेन्टले चाहिँ आफ्नो मुख अथवा आफ्नो मोडा कतातिर फर्काएको छ त्यसलाई चाहिँ हामी ओरिएन्टेसन भन्छौँ। जस्तो तेर्सो फर्काएको ल्यान्डस्केप, ठाडो फर्काएकोलाई चाहिँ हामी प्रोटेट भनेर भन्छौँ। अब अर्को रहेको छ साइज। इम्पोर्टेन्ट कुरा, स्पेसल्ली हामीले युज गर्ने, हाम्रो विद्यालयतिर हामीले युज गर्ने भनेको A4 साइज हो। A4 साइजमा हामीले युज गर्नुपर्ने हुन्छ। क्वेसनहरू बनाउँदा यो A4 साइजमा गरेर चाहिँ हामीले चाहिँ क्वेसनहरू प्रिपेयर गर्छौँ। यो A4 साइज भनेको चाहिँ 8.3 × 11.7 इन्चेसको हुन्छ यसको साइज चाहिँ इन्चमा। त्यस्तै अर्को छ A3 हो। A3 चाहिँ विशेष गरी हामी मार्क्स लेजरहरू बनाउनको लागि प्रयोग गर्छौँ। यो चाहिँ A4 भन्दा ठुलो हो। A3 भनेको चाहिँ A4 भन्दा ठुलो हो। हामी झुकिनु हुँदैन। स्पेसल्ली हामीले A3 को प्रयोग चाहिँ मार्क्स लेजरहरू बनाउनको लागि चाहिँ हामी अलिक ठुलो फाइलहरू बनाउनको लागि, मार्क्स लेजरहरू बनाउनको लागि प्रयोग गर्छौँ, जसको साइज चाहिँ 11.7 × 16.5 इन्चेस रहेको हुन्छ। त्यस्तै अर्को छ लेटर भन्छ। यो लेटर साइज भनेको चाहिँ यो A4 भन्दा यसको अलिकति ठुलो हुन्छ, 8.5 × 11 इन्चको हुने गर्दछ। र अर्को छ कोलम्स। यसको बारेमा अघि भने, कोलम्स भनेको चाहिँ स्पेसिङ बिट्विन टु कोलम्स हो। र म अर्को स्लाइडमा जान चाहन्छु। यति नै छ आजको टपिक। यहाँहरूलाई स्याम्पल अफ क्वेसन इन ल्यान्डस्केप विथ 2 कलम भने एउटा सामान्य मैले क्वेसनको एउटा स्याम्पल यहाँहरूलाई दिएको छु। अब हामीले क्वेसन बनाउँदा फर्मल्ली र सिस्टमेटिक तरिकाले क्वेसन बनाउँदाखेरि चाहिँ यो 1 मा हामीले क्लिक गर्दा यो सबै हाइलाइट हुनु पर्यो नम्बरहरू, सिस्टमेटिक बनाएको छ नि। अब यो सब नम्बरमा लगेको एलाई क्लिक गर्दा यो सबै क्लिक हुनु पर्यो। यदि त्यो भयो भने चाहिँ सिस्टमेटिक छ क्वेसन भन्ने बुझिन्छ। र अन्त्यमा थ्याङ्क्स फर कनेक्टिङ विथ STFT इलाम्स माइक्रो ट्रेनिङ। यहाँहरूलाई चाहिँ इलाम समन्वय समिति, STFT समन्वय समिति इलाम र प्राविधिक समितिद्वारा आयोजित यो कार्यक्रममा चाहिँ कनेक्टिङ हुनुभएकोमा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो आजको कार्यक्रमको आज के गरिन्छ भन्ने कुराहरूलाई चाहिँ यहाँसम्म यतिमै छ। अब कति टाइमले पुग्छ यसलाई प्र्याक्टिकल सेक्सनमा यहाँहरूलाई लान चाहन्छु। प्र्याक्टिकल सेक्सनमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु पुनः एकपटक। र अब हामीले यति जानिसकेपछि यहाँहरूलाई थोरै म माइक्रोसफ्ट वर्ड खोल्ने तरिकाहरू सिकाउन चाहन्छु। किनकि हामीले क्वेसन चाहिँ माइक्रोसफ्ट वर्डमा गर्ने गरिन्छ। माइक्रोसफ्ट वर्डको लेटेस्ट भर्जन चाहिँ अहिले 2021 आइसकेको छ। यहाँहरू कतिपयलाई थाहा पनि छ होला। मसँग चाहिँ 2016 नै छ। मैले 19 पनि थियो, अलिक समस्या कारणले गर्दा फेरि त्यसलाई रिमुभ गरेर 16 लगाएको छु। मेरो स्क्रिन देख्दै हुनुहुन्छ सर? हजुर देखिँदैछ सर, अगाडि बढौँ। हस्, हुन्छ सर। अब यो माइक्रोसफ्ट वर्ड हामीले चाहिँ क्वेसन माइक्रोसफ्ट वर्डमा गर्ने भएको कारणले गर्दा यहाँहरूलाई 1-2वटा माइक्रोसफ्ट वर्ड टाइप ओपन गर्ने, हाउ टु ओपन द माइक्रोसफ्ट वर्ड भन्ने कुरा चाहिँ यहाँहरूलाई म सिकाउन चाहन्छु। त्यसको लागि सबैभन्दा पहिला यो स्टार्ट बटनमा क्लिक गर्नुहोस्। जब स्टार्ट बटनमा क्लिक गर्नुहुन्छ तपाईको कर्सर आएर टाइप हियर टु सर्च भन्नेमा उफ्रिन्छ। त्यहाँ उफ्रिन थाल्छ। त्यहाँ उफ्रिसकेपछि तपाईहरुले WORD वर्ड 2016 गर्ने मैले, किनकि मेरोमा 2016 छ। यहाँहरुकोमा जुन भर्जन छ तपाईहरुले त्यही भर्जनलाई त्यहाँ टाइप गर्नु होला। यहाँ माथि देखिन्छ, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। अनि यो ब्ल्याङ्क डकुमेन्टमा गएर हामी ब्ल्याङ्क डकुमेन्टमा जान्छौँ। अनि ब्ल्याङ्क डकुमेन्टमा गएर हामी यो माइक्रोसफ्ट वर्डको हामीले चाहेको ओपन गर्न खोजेको र के गर्न खोजिएको छ त्यसको लागि यो माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। यो एउटा तरिका। अब यहाँहरुलाई अर्को तरिका सिकाउन चाहन्छु। फेरि स्टार्टमा जाने, स्टार्टमा गइसकेपछि अर्को पुरानो तरिका हो यो, क्लिक अन स्टार्ट बटन भन्छ, टाइप अनि त्यसपछि अल प्रोग्राममा जाने। यहाँलाई सरस्वती भने स्पेशली माइक्रोसफ्ट अफिस 7 हरु युज गर्नको लागि उपयुक्त होला। जसले 7 युज गरिरहनु भएको छ उहाँहरुको लागि हो यो। अल प्रोग्राममा जानुहोस्, त्यहाँदेखि माइक्रोसफ्ट अफिस होल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि माइक्रोसफ्ट वर्ड टाइप गर्नुहोस्। कति हो त्यो टाइप गर्नुहोस् र तपाईहरुले त्यहाँबाट पनि
आफ्नो कुन छ भर्जन त्यो चुज गर्न सक्नुहुन्छ। मैले यहाँबाट सर्च गरेँ र 2016 छ मेरोमा, त्यही भएर मैले 2016 ओपन गरेँ। यो यसरी ओपन गरियो। यो अर्को तरिका रह्यो, यो चाहिँ पुरानो तरिका भनौँ यसलाई। अब अर्को तरिका भनेको चाहिँ यहाँहरूलाई म देखाउँछु अलिक छिटो तरिकाले युज गर्नको लागि। यहाँ तपाईहरुले यहाँ किबोर्ड देख्दै हुनुहुन्छ, किबोर्डमा भएको यसलाई विन्डो की भन्छौँ हामी, यसलाई विन्डो की भन्छौँ। यो विन्डो की र आर एकैचोटि तपाईले प्रेस गरेपछि यहाँनिर देख्नुभयो होला एउटा रन बक्स आयो, यसलाई रन बक्स भनिन्छ। यो रन बक्समा चाहिँ यहाँ अलरेडी मेरो चाहिँ winword.exe लेखेर आयो। यो चाहिँ माइक्रोसफ्ट वर्डको चाहिँ सर्टकट कीको रूपमा प्रयोग गरिन्छ, यसलाई winword भनिन्छ, WINWORD winword.exe। ओके अथवा ओके थिचौं अथवा हामीले यहाँ किबोर्डमा भएको इन्टरलाई यसरी प्रेस गर्दा पनि त्यो ओपन हुन्छ, अथवा त्यो रन बक्समा winword टाइप गरेर चाहिँ हामीले ओके बटन क्लिक गर्यौं भने यसरी माइक्रोसफ्ट ओपन गर्न सक्छौं। र अर्को तरिका पनि यहाँहरुलाई सिकाउन चाहन्छु, एउटा टाइम चाहिँ थोरै लियो होला र पनि यो वर्डमै काम गर्ने भएको कारणले गर्दा यहाँलाई सिकाउन चाहन्छु। अब अस्तिको फर्स्ट दिनको क्लासमा हाम्रो सहजकर्ता आदरणीय सुन्दर सरले पनि तपाईहरुलाई कसरी टास्क बारमा चाहिँ कसरी हामीले प्रोग्रामहरुलाई चाहिँ पिन गर्ने अथवा कसरी अनपिन गर्ने भन्ने कुराहरु सिकाउनु भएको थियो। यहाँहरुले थोरै कुराहरु त्यहाँबाट बुझ्नु भयो होला, कतिपयले गर्न जान्नु पनि हुन्छ, कतिपयले जान्नु भएको छैन होला। जान्नु नभएको जसले जान्नु भएको छैन उहाँहरुको लागि यो तल यहाँ देख्नुभयो तपाईहरुले यो टास्क भ्यूमा यो टुलबार छ, यहाँनिर चाहिँ पिन गरिएका प्रोग्रामहरु छन्। अब यी प्रोग्रामहरुलाई पनि हामीले के गर्ने भन्दा अब हामी जान्छौं विन्डो कीमा, यो विन्डो कीमा जाने। अब यो यहाँ भ्यू टास्क भ्यू छ, टास्क भ्यू देखि पछाडीका टुल यो एप्लिकेसनहरुलाई हामीले काउन्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 पोजिसनमा रहेछ मेरो वर्ड चाहिँ। अब हामीले एकैचोटी निकाल्नु पर्यो भने यो विन्डो की प्रेस गर्ने र माथि नम्बरबाट 8 दिनुहोस्। त्यसो गरेपछि पनि माइक्रोसफ्ट वर्ड पिन गरेको वर्डलाई हामी डाइरेक्टली ओपन गर्न सक्छौं। छिटोको लागि यो मेथड सिकाए, यो 4 वटा मेथड यहाँलाई फलदायी नै लाग्यो होला सायद। यो नयाँ हुनुहुन्छ अनि उहाँहरुलाई पक्कै पनि फलदायी लागेको मैले महसुस गरेको छु। अब यति भइसकेपछि यहाँहरुलाई म थोरै अघि मैले सिकाएका टुल्सहरुको बारेमा थोरै सर्टकट कीको प्रयोग गरेर कसरी गर्ने भन्ने कुराहरु म एकपटक गरेर देखाउने छु अनि क्वेशन प्रिपेयरको लागि लाग्नेछु। हेलो इन्द्र सर, अलिकति स्लो गर्दिनु ल। हजुर अलि स्लो गर्दिनु ल, स्लो। हस् हुन्छ सर, थोरै फास्ट भयो हो सर? सर अहिलेलाई रिपिट गर्नु पर्दैन नि? अलिक स्लो जानु न। हस् हस् सर, हस् धन्यवाद सर। मैले यहाँ एउटा प्याराग्राफ ल्याएको छु। अब यसलाई कसरी प्याराग्राफ फर्मेटिङ युज गरेर चाहिँ हामी अब प्र्याक्टिकल सेसनमा अलिकति स्लो जान्छ सर। हस् हस् हुन्छ सर। ल सरहरुलाई यहाँनिर थोरै म अब यहाँबाट चाहिँ कसरी यो पेजहरुलाई चाहिँ कसरी हामी चाहिँ लेफ्ट अलाइन्मेन्ट, सेन्टर, राइट र यो जस्टिफाई गर्ने भन्ने कुरा यहाँबाट म सिकाउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ मैले नर्मल्ली गएँ यहाँहरुको लागि, जस्तो मैले STUDENT स्टुडेन्ट फर द बिगनर, यो जस्ट तपाईहरु भर्खर लर्न गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ नि उहाँहरुको लागि चाहिँ म थोरै बेसिक कुरा सिकाउन चाहन्छु। जस्तै मैले स्टुडेन्ट लेखेँ। अब यो स्टुडेन्ट कुनै पनि चेन्ज ल्याउनको लागि आई अलरेडी टोल्ड, मैले अघि भने तपाईहरुलाई हामीले यसलाई चाहिँ के गर्नुपर्छ भन्दा सेलेक्ट गर्नै पर्छ। सेलेक्ट गरेनौ भने यसलाई हामीले चेन्जेस ल्याउन सक्दैनौ। सो यसलाई सेलेक्ट गर्नको लागि हामीले यहाँ गएर यसरी यसलाई क्लिक गर्यो, ट्रिपल क्लिक गर्यो भने यसलाई होल सेलेक्ट गर्न सक्छौं स्टुडेन्ट। जस्तो हामीले धेरै एउटा सेन्टेन्स छ, त्यो सेन्टेन्सको एउटा मात्र वर्ड गर्नु पर्यो भने चाहिँ ट्वाइस टाइम क्लिक गर्यो भने त्यसको एउटा वर्ड मात्रै सेलेक्ट हुन्छ। तर पुरै सेन्टेन्स मैले सपोज यहाँ त मैले एउटा वर्ड मात्रै लेखेछु, पुरै सेन्टेन्स लेखेको अवस्थामा चाहिँ त्यो पुरै सेन्टेन्सलाई सेलेक्ट गर्नु पर्यो भने चाहिँ तपाईले ओके बटनलाई 3 पल्ट छिटो छिटो किटिकिटिक पारेर 3 पल्ट गर्नुहोस्, एकैचोटी त्यो सेन्टेन्स सेलेक्ट अथवा एउटा प्याराग्राफ सेलेक्ट हुन्छ। अब यो सेलेक्ट गर्ने तरिका म थोरै सिकाउन चाहन्छु। यहाँ यसरी मैले 3 पटक यसलाई क्लिक गरे, यो सेलेक्ट भयो, एउटा तरिका यो। अर्को तरिका यहाँनिर कर्सर उफ्रिरहेको छ, ओके बटन प्रेस गरिरहनुहोस्
र लेफ्ट ह्यान्ड साइड यसरी पुसेर लानुहोस्, स्विप गर्नुहोस्, ड्र्याग गर्नुहोस् यसरी। यो तरिकाले पनि सेलेक्ट गर्न सकिन्छ। यो दोस्रो तरिका भयो। अब तेस्रो तरिका यहाँ गर्नुहोस्, अलिकति कर्सरलाई सजिलो तरिकाले चाहिँ इजी तरिकाले तपाईहरु चलाउन सक्नुहुन्न भने तपाईहरुको किबोर्डमा रहेको शिफ्ट प्रेस गर्नुहोस् र लेफ्ट ह्यान्ड साइड फर्केको एरो की यसरी थिच्दै जानुहोस्, बिस्तारै प्रेस गर्दै जानुहोस् आवश्यकता अनुसार। यसरी पनि हामी सेलेक्ट गर्न सक्दो रहेछौँ। यहाँहरुलाई मैले तीनवटा सेलेक्ट गर्ने तरिका सिकाए। अब सेलेक्ट गरिसकेपछि यसलाई कसरी ठुलो बनाउने भन्ने कुरा चाहिँ यहाँहरुलाई म जानकारी अब यसलाई कसरी चाहिँ ठुलो बनाउने भन्ने कुरा यहाँहरुलाई सिकाउन चाहन्छु। मैले अघि पनि यहाँहरुलाई मैले जानकारी गराएको छु सर्टकट कीहरुको पनि प्रयोग गरेर। अब यो सेलेक्ट गरेको कुराहरुलाई चाहिँ ठुलो बनाउनको लागि स्पेशली यहाँ भएको यो नम्बर साइज प्लस साइज माइनस पनि प्रयोग गर्न सक्छौं। साथसाथमा हामीले चाहिँ किबोर्डबाट कन्ट्रोल कीहरुको पनि हामीले प्रयोग गर्ने रहेछौं। अब यसलाई ठुलो बनाउनको लागि के गर्ने भन्दा सबैभन्दा पहिला चाहिँ इन्क्रिज फन्ट गर्नको लागि यो फन्टलाई इन्क्रिज गर्नको लागि चाहिँ कन्ट्रोल शिफ्ट गरेर यो यसलाई चाहिँ लेस देन भन्छ होला, त्यो किबोर्डमा भएको लेस देन लाई प्रेस गर्दै जानुहोस्, यसरी बढ्दै जान्छ। फेरि कन्ट्रोल र शिफ्ट थिचिरहनुहोस् र गेटर देन होला, त्यो गेटर देनलाई चाहिँ यसरी थिच्दै जानुहोस्, स्मल हुँदै जान्छ। यो एउटा तरिका। शिफ्ट कन्ट्रोल शिफ्ट र लेस देन थिच्दै जानुहोस्, यो बढ्दै जान्छ। यो कसरी बढ्छ भन्ने कुरा सिकाउँछु म। यो चाहिँ यहाँनिर हाम्रो नम्बर छ नि, यहाँनिर दिएको यो नम्बरको आधारमा बढ्छ है। फेरि यो कन्ट्रोल शिफ्ट र लेस देन गेटर देन की को प्रयोग गरेर गरिने सर्टकटबाट चाहिँ माथि यहाँ हाइलाइट हुने नम्बर कुन सिस्टममा छ, कुन फर्मेटमा छ, त्यो अनुसार यो चाहिँ इन्क्रिज हुँदै अथवा डिक्रिज बढ्दै अथवा घट्दै जाने हो। अब यसलाई घटाउँ, यसरी प्रेस गर्दै गयो, यो घट्दै गयो। अब अर्को तरिका कन्ट्रोल प्रेस गर्नुहोस्। कन्ट्रोल प्रेस गर्ने र अघि मैले भने कर्ली ब्र्याकेट अथवा बिग ब्र्याकेट भएको कीलाई चाहिँ प्रेस गर्दै जानुहोस्, यो पनि बढ्दै जान्छ यसरी। यो चाहिँ कसरी जान्छ भन्दा ओन्ली 1 पोइन्ट, इट इन्क्रिज अर डिक्रिज डिपेन्ड ओन्ली अन 1 पोइन्ट, 1 पोइन्ट्सको आधारमा यसरी एक पोइन्ट। यहाँ माथि हेर्नुहोस् 51, यहाँनिर हेर्नु होला तपाईहरु, यहाँ घटाउँदा खाली 1 पोइन्टको जहिले पनि यो नम्बरहरु 1 पोइन्ट्सको आधारमा हुने गर्छ। यो पोइन्ट्सको आधारले यो बढ्दै जान्छ, पोइन्ट्सको आधारले यो घट्दै जाँदो रहेछ। टाइम पनि थोरै छ, मैले यहाँलाई यति सिकाए। अब अर्को चाहिँ बोल्ड गर्ने तरिका अघि मैले भने। अब यसलाई सेलेक्ट अलरेडी सेलेक्ट गरेको छ, यो सेलेक्ट गरियो। सेलेक्ट गरेकोलाई यहाँ बी मा क्लिक गर्नुहोस्, बोल्ड भयो, यसले ठुलो मोटा देखाइदियो। और हामीले के गर्ने त भन्दा कन्ट्रोल बी, हामीले अब यसलाई सेलेक्ट गरिसकेपछि किबोर्डमा भएको सर्टकट की कन्ट्रोल प्लस बी गरेर पनि यसरी बोल्ड गर्न सक्छौं। अब फेरि यसलाई इटालिक छड्के बनाउनु पर्यो नि, यहाँ माथि भएकोमा जानुहोस्, आईमा छड्क्यो। यो थोरै सानो भयो होला, यसलाई थोरै म ठुलो बनाइदिन्छु। अब साइज प्लसबाट पनि यसरी ठुलो बनाउन सकिन्छ। अब यो छड्क्यो, कन्ट्रोल आई हो त्यसको सर्टकट की। यहाँबाट जानुभयो भने ठिक छ, यहाँबाट जानु भएन भने कन्ट्रोल आई गर्नुहोस्, छड्किन्छ। अथवा कन्ट्रोल आई यो बिर्सिनु भयो भने यसलाई सेलेक्ट गर्नुहोस् र माथिबाट यो टुल्सबाट गर्नुहोस्। अब यतिलाई अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल प्लस यु गरिदिनुहोस्, अन्डरलाइन अटोमेटिक आयो। अब होइन म कन्ट्रोल अब माथिबाट गर्छु भन्नु भयो भने तपाईहरुले अब यसलाई यो सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरिसकेपछि यो यु मा गएर चाहिँ अन्डरलाइन गरिदिनुहोस्, यसरी पनि अन्डरलाइन हुने गर्छ। यो सक्यो। अब यहाँहरु म्याच म अर्को यहाँबाट चाहिँ यो अन्डरलाइनमा चाहिँ विभिन्न किसिमको चाहिँ धर्काहरू ल्याउन सकिँदो रहेछ। अब के गरौँ भने अर्को चाहिँ यो मैले यो बेसलाइन भन्दा मुनि सब स्क्रिप्ट र सुपर स्क्रिप्टको बारेमा थोरै जानकारी गरौँ। जस्तो मैले यो 1 लेखेँ, 1 लेखेँ। अब 1 लेखिसकेपछि अब यसलाई चाहिँ यो 1 मुनि हामीले लेख्नु पर्यो। यो थोरै म ठुलो बनाउन चाहन्छु। यो 1 लेखिएको छ, यो 1 लाई अलि ठुलो बनाएँ मैले। अब यसको बेसलाइन मुनि चाहिँ हामीले 2 लेख्नु पर्ने छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीले कन्ट्रोल प्लेस गरेर यो माथिको प्लस माइनसमा क्लिक गरेपछि हेर्नुहोस् आफै गयो। कन्ट्रोल र
माथिको प्लस माइनस त्यो ब्याक स्पेस यतापट्टिको एउटा कीमा छ प्लस माइनस भएको त्यति चाहिँ उँधो गयो अब 2 1 को मुनि 2 भयो अथवा यी माथि गरे पनि बनाउन सकिन्छ x मुनि गरे पनि अब यो भो अब x को मुनि यसमा क्लिक गर्दिनुहोस् तलतिर आउँछ 2 3 यसरी गर्न सकिन्छ अब अर्को चाहिँ फेरि 1 ल्याए मैले अब यो 1 को माथि पावर 1 को पावर 2 राख्नु पर्यो माथि गए 2 राख्नुहोस् और सर्टकट की हामीसँग छ 1 लेख्नुहोस् 1 लेखिसकेपछि सुपरस्क्रिप्टको लागि चाहिँ कन्ट्रोल शिफ्ट र प्लस इक्वल भएकोमा जानुपर्छ कन्ट्रोल शिफ्ट ई माथि गयो अब एसटी फर्स्ट ल फर्स्ट टर्मिनल भयो एकछिन फर्स्ट टर्मिनल लेख्नु पर्यो यो खालको लेख्नु पर्यो फर्स्ट अब सेकेन्ड लेख्नु पर्यो भने सेकेन्ड टर्मिनल लेख्नु पर्यो भने अब अलि राई म 2 लेखे अब यहाँ प्लस माइनसमा गए फेरि माथि गयो 2 एन्डी गरियो यसरी यो सुपरस्क्रिप्ट र सब स्क्रिप्टको इन्द्र सर सर मैले हाजिरा पनि हाल्दै छु हाजिराहरु पनि गर्नुहुन्छ होला सरले अनि यसलाई अलिकति जुमिङ गरेर पनि गरिदिनु होला सर हस् हुन्छ सर सानो देखियो होला है सर हजुर अलिकति सानो देखिएको कुरा आइराछ अलिकति 100 ला 120 जति बनाएर गर्नु हस् हस् हुन्छ फेरि एकपल्ट म फेरि गए एक अब माथि जानुहोस् यो x को मुनि 2 भएकोमा 2 लेख्नुहोस् डाइरेक्टली सर्टकट की यदि तपाईहरुलाई आउँदैन भने और 1 लेखियो हामीले 1 लेखेपछि शिफ्ट सँग प्लस माइनस थिच्नुहोस् माथिको तल आफै झर्छ 2 लेख्दियौ यो सब स्क्रिप्टको बारेमा भयो अब फेरि एकपल्ट म रिपिट गर्न चाहन्छु सुपर स्क्रिप्टको बारेमा कन्ट्रोल शिफ्ट चाहिन्छ फेरि सुपर स्क्रिप्टको लागि चाहिँ प्लस माइनस थिच्ने यो थिचिसकेपछि 1st फर्स्ट अब फेरि कन्ट्रोल शिफ्ट थिचेपछि पहिला पुनःको अवस्थामा आउन सकिन्छ TRMIN टर्मिनल एक्जाम यसरी हामीले यसरी पनि लेख्न सक्दो रहेछौं अर्को छ बोल्ड गर्ने पनि तरिका सिकिहाल्यो थोरै म तपाईहरुलाई प्याराग्राफ सेटअप कसरी गर्ने भन्ने कुरा सरसर्ती दिन्छु अनि हामी प्र्याक्टिकल क्वेशन प्रिपेयर गरेर म यहाँहरुलाई देखाउँ मैले अब हामीले यसलाई एलाइन्मेन्ट कसरी गर्ने जस्टिफाई कसरी गर्ने र लाइन स्पेसिङहरु कसरी गर्ने भन्ने कुरा यहाँ थोरै म देखाउन चाहन्छु यसलाई सबैभन्दा पहिला हामीले सेलेक्ट गरौँ सेलेक्ट गरिसकेपछि कन्ट्रोल आर गर्दियौ राइट ह्यान्ड साइड पट्टि गयो सर्टकट की राइट ह्यान्ड साइड पट्टि चाहिँ यसलाई एलाइन्मेन्ट गरेको अथवा यसलाई अब सेलेक्ट गरिसकिएको छ सेलेक्ट गरेकोलाई राइट ह्यान्ड साइड पट्टि एलाइन्मेन्ट गर्न कसरी गर्ने भन्दा यहाँ माथि जानुहोस् यसैमा क्लिक गरिदिनुस् उतापट्टि गयो अब यसलाई चाहिँ सेन्टर एलाइनमेन्ट कसरी गर्ने भन्दा कन्ट्रोल ई गरिदिनुस् सेन्टर एलाइनमेन्ट भयो और अब सेन्टर यहाँ माथिबाट गर्नुहुन्छ भने यहाँ माथि गएर यो सेन्टर एलाइनमेन्टमा गएर यसो गर्नुहोस् यहाँबाट सेन्टर एलाइनमेन्ट हुन्छ अब यसलाई लेफ्ट एलाइनमेन्ट गर्नको लागि कन्ट्रोल एल गरिदिनुस् यतापट्टि आउँछ अथवा यहाँनिर कर्सरलाई यहाँ देखाउँछ एलाइनमेन्ट लेफ्ट कन्ट्रोल प्लस एल भनेर देखायो अब जस्टिफाई बीमा लास्टमा हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ जस्टिफाईको लागि सर्टकट की कन्ट्रोल जे गरिदिनुस् जस्टिफाई भयो अथवा यहाँबाट आएन भने हामी सेलेक्ट गरेकै छ यहाँ जानुपर्छ यहाँबाट जस्टिफाई हुन्छ यहाँबाट यो सेन्टर एलाइनमेन्ट भयो अब यसपछि हामीले के गर्ने भन्दा यसपछि चाहिँ हामीले अब यसको स्पेसिङ लाइन स्पेसिङहरु चाहिँ हामीले बनाउनु छ यो लाइन स्पेसिङहरु बनाउनको लागि चाहिँ हामी यहाँ जान्छौं यो लाइन स्पेसिङ हो लाइन एन्ड प्याराग्राफ स्पेसिङ हो यहाँ क्लिक गर्छौं हामी अब हामी यहाँ 1 मा छ मेरो 1 मा मैले गरेको छु यसको डिफल्ट 1.15 हुन्छ यो हुन्छ डिफल्ट अलिकति तन्के हेर्नुस् यो डिफल्टमा यो हुन्छ र अब हामीलाई अझै ठुलो बनाउनु पर्यो अझै ठुलोमा जाने यहाँ क्लिक गरिदिनुस् 2 मा जानु पर्यो 2 कोलममा यहाँ 2 मा जानुस् 2 पोइन्टमा त्यस्तै अझैमा जानु पर्यो नि यसरी तपाईहरुले बढाउन या घटाउन त्यहाँबाट पनि सक्नुहुन्छ यहाँबाट अब यति भइसकेपछि अब यसलाई चाहिँ ब्याकग्राउन्ड यसको यो टेक्स्ट कलरहरुलाई हामीले टेक्स्ट कलरहरुलाई चाहिँ हामीले चेन्ज गर्नु छ टेक्स्ट कलर चेन्ज गर्नको लागि हामी यहाँ छ फन्ट कलर भन्ने अघि मैले भनेको छु
होम ट्याबभित्रको इम्पोर्टेन्ट छ। अब यहाँनिर क्लिक गर्नुहोस्। यहाँ तपाईँले धेरै किसिमको फन्टहरू देख्नुहुनेछ। फन्टलाई चेन्ज गर्ने कलरहरू देख्नुहुनेछ। अब तपाईँले कुन कलर चुज गर्नुहुन्छ त्यही अनुसारको कलरहरू, ल मैले यो चुज गरेँ, यो कलरमा यो परिवर्तन भयो। अथवा यसको पुरै यसलाई हाइलाइट गराउन पनि सकिन्छ। हाइलाइटको लागि यो मैले अघि भने एबी लेखेकोमा टेक्स्ट हाइलाइटिङ कलर छ, यहाँ जानुहोस्, यहाँ गएर एउटा चुज गर्नुहोस्। पहिलोमा गर्नुहुन्छ कि कुनमा गर्नुहुन्छ, यो तरिकाले पनि हामी टेक्स्टहरूलाई चाहिँ हाइलाइट गर्न सक्छौँ। हाइलाइटरमा रहेको छ। ओके, अब यसपछि हामी कहाँ जान्छौँ भने अब यसलाई यो सेलेक्ट गरेको छु। यो सेलेक्ट गरेकालाई चाहिँ अब यो टेक्स्ट इफेक्ट पनि गर्न सक्छौँ हामी। टेक्स्ट इफेक्ट गर्नको लागि यहाँ हामी क्लिक गऱ्यौँ। अब कुन कस्तो किसिमकोमा लेख्ने हो त, यहाँ विभिन्न किसिमको उयोहरू छ, यहाँ डिजाइनहरू छ, इफेक्टहरू छ। यहाँबाट पनि हामीले यसरी यो टेक्स्टहरूलाई चाहिँ इफेक्ट पनि गर्न सक्छौँ। अर्को रह्यो एउटा मैले बिर्सेँ। अब यतिमा चाहिँ तपाईँले स्ट्राइक थ्रु गराउन मैले थोरै छुटाएको छु। ल यो यतिलाई मैले सेलेक्ट गरेँ, यसलाई चाहिँ स्ट्राइक थ्रु गर्नु पर्यो, बिचबाट कटा हान्नु पर्यो, तेर्सो धर्का ल्याउनु पर्यो भने हामीले यसलाई सेलेक्ट गऱ्यौँ। यहाँ अघि मैले देखाएँ तपाईँहरूलाई स्ट्राइक थ्रु हो यो भनेको। एक्रस क्रस समथिङ आउट बाई ड्रइङ अ लाइन थ्रु इट भनौँ। यसलाई यहाँ क्लिक गरिदिनुहोस्। यसको बिचबाट यसरी काटियो। यहाँ होला। अब कति पनि ढिला नगरिकन म यहाँहरूलाई एउटा क्वेसन बनाउने तरिका सिकाउन चाहन्छु। क्वेसन बनाउनको लागि सबैभन्दा पहिला हामी चाहिँ पेज लेआउटमा जानुपर्छ। पेज लेआउटको साइजमा जानुपर्छ। मैले अघि भने सबैभन्दा पहिला हामी स्कुलहरुमा प्राय स्कुलकै प्रिन्टरहरु, फोटोकपी मेसिनहरु युज गर्छौं। त्यो भएको हुनाले त्यो प्राय जसो A4 मा मात्रै सपोर्ट गर्ने, लेटर साइजमा मात्रै सपोर्ट गर्ने हुन्छन्। धेरैवटा स्कुलमा चाहिँ अलिक ठुलो खालको A3 हरु जस्ता चाहिँ फोटोकपी गर्ने मेसिनहरु चाहिँ नहुन सक्छ। त्यो भएको हुनाले A4 मा क्वेशन चाहिँ साइजमा गयौं। साइजमा साइज क्लिक टु अन A4। यति भइसकेपछि अब हामीले क्वेशन वान साइडमा बनाउने या टु साइडमा बनाउने त्यो डिक्लेयर गर्नुपर्छ। म तपाईहरुलाई टु साइड वाला बनाउन चाहन्छु। टु साइड वाला कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन चाहन्छु र समय रहेछ भने वान साइड कोलमको पनि बनाएर मैले जानेसम्मको बनाएर यहाँहरुलाई सिकाउने अनुमति चाहन्छु, देखाउने प्रयत्न गर्नेछु। म यहाँ एकचोटिको लागि टु कोलममा गएँ। टु कोलममा मैले क्लिक गर्दिए। अब ओरिएन्टेसनमा जानु पर्यो। टु कोलम भन्ने बित्तिकै हामी ल्यान्डस्केपमा सम्झिहाल्नुपर्छ, ल्यान्डस्केपमा बनाइहाल्नुपर्छ। अब प्रोटेक्टमा टु कोलम बनायो भने त यो यहाँहरुले देख्नुभयो, यहाँदेखि यति यतिमा त क्वेशन त यति दामी सटिङ हुँदैन, राम्रो हुँदैन। सो हामीले ल्यान्डस्केप टु कोलम चाहिँ अलवेज ल्यान्डस्केपमा बनाउनु पर्छ र यसलाई मैले ल्यान्डस्केपमा परिवर्तन गरिसके। अब मार्जिन मैले अघि भने मार्जिनको लागि यहाँ टपमा 0.5, लेफ्टमा 0.5, कस्टममा 0.5, राइटमा 0.5 मा क्लिक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उपयुक्त हुन्छ क्वेशनको लागि। अथवा तपाईलाई अघि अर्को पनि भने यहाँ जानुहोस्, कस्टम मार्जिनमा जानुहोस्। कस्टम मार्जिनमा गइसकेपछि यहाँ टपमा 0.25 लेख्नुहोस्, टाइप गर्नुहोस्। त्यस्तै गरी बटममा पनि 0.25 लेख्नुहोस्, लेफ्टमा पनि 0.25, राइटमा पनि 0.25 लेखेर ओके गरिदिनु भयो भने 5 फर्मेटमा चाहिँ यो बनिन्छ। अहिलेको लागि म तपाईलाई 0.5 मा चाहिँ लिएर गएँ र नर्मल्ली हामीले इंग्लिशको क्वेशन टाइप गर्दा चाहिँ 11 to 14 मा गरियो भने उपयुक्त हुन्छ। अझै सानो कक्षाहरुको लागि अलिक माथि 16 एबभ गर्न पनि सकिन्छ। र यो माइक्रोसफ्टले के भन्छ भने बिलो 6 पोइन्ट चाहिँ युज नगर्नु होला भन्छ। ह्युमन बीइंग्सको हाम्रो आँखाले चाहिँ 6 पोइन्ट्स भन्दा मुनिको कुराहरुलाई चाहिँ देख्न सक्दैन रे। देख्न त सक्ला तर त्यसलाई चाहिँ राम्ररी हाम्रो आँखाको पावरले चाहिँ उपयुक्त तवरबाट चाहिँ त्यसलाई भ्यू गर्न सक्दैन रे। सो एबभ 7 मात्रै हामीले गर्नुपर्ने हुने रहेछ। यो मैले एउटा सहजमा मैले भेटाएको थिएँ। यो हाम्रो 12 छ, यसलाई चाहिँ बिलो 6 चाहिँ कहिले पनि गर्नु हुँदैन रे। यो पनि यहाँहरुलाई म जानकारी गराउन चाहन्छु।
इन्वर सर वन्स अगेन भन्ने क्वेसन आइरहेको छ एकचोटि। सर भन्नु त माधव सर। फेरि दोहोऱ्याइदिनु भन्ने कुरा है। गरिदिनु भन्ने कुरा ए ओके ओके सर, म पेज सेटअपमा गएँ, पुनः एकपटक यहाँहरूले हेर्नु होला। पेज सेटअपमा गएँ, पेज सेटअपमा जाँदा सबैभन्दा पहिला क्वेसन प्रिपेयर गर्नुभन्दा पहिला पेज सेटअपमा जानुपर्ने हुन्छ, जसको लागि मार्जिनमा जाउँ हामी। मार्जिनमा गइसकेपछि हामीले 0.5 टप, 0.5 लेफ्ट, 0.5 बटम, 0.5 राइटमा गर्नुपर्छ। र यो हामी कतिसम्म जान सकिन्छ भने 0.25 सम्म चाहिँ जान सकिँदो रहेछ यो चारैवटा साइडमा, टप बटम लेफ्ट राइटमा। त्यसको लागि चाहिँ हामी कस्टम मार्जिनमा जानु पर्यो। यो कस्टम मार्जिनमा गएपछि यो देख्नुहुन्छ तपाईँले यो आइकन। त्यसपछि यहाँ गएर 0.5 को ठाउँमा 0.25, यहाँ पनि 0.25, यहाँ पनि 0.25, यहाँ पनि 0.25 गरेर ओके गरिदिनुहोस्। त्यसो गर्दा तपाईँले कस्टम गरेको मार्जिन त्यहाँ बस्ने छ। अहिलेको हकमा अलिक सानो हुन्छ कि भनेर मैले 0.5 लाई यहाँ 0. यो न्यारोलाई मैले चुज गरेको छु। त्यसपछि हामी ल्यान्डस्केपमा जानुपर्छ, यो प्रो ओरिएन्टेसनमा जाने। हामीले 2 कोलममा क्वेसन बनाउँछौँ भने हामी जहिले पनि ल्यान्डस्केपमा जानुपर्ने हुन्छ। र 1 कोलम भनेको ठाडो बनाउने, एउटा मात्रै कोलममा बनाउने भने त्यसलाई हामी प्रोटेटमा क्लिक, यसरी प्रोटेटमा क्लिक गर्ने 1 कोलमको लागि। 2 कोलमको लागि चाहिँ हामी 2 or more than 2 कोलमको लागि चाहिँ हामी ल्यान्डस्केपमा जानुपर्छ। अब अर्को छ साइजमा जानुपर्छ। हामी साइजमा गइसकेपछि हामीले जहिले पनि चुज गर्ने A4। कोलममा जाने हामी, कोलमको लागि 2 साइज अघि मैले यहाँ चुज गरेँ, 2 साइड चुज गरिसक्यो। अब त्यसपछि हामी होम ट्याबमा जाउँ। होम ट्याब थोरै म तपाईँहरूलाई स्ट्यान्डर्ड तरिकाले, स्मार्ट तरिकाले कसरी अलिक बनाउन सकिन्छ त्यही किसिमले तपाईँहरूलाई म इन्सर्ट बटनको प्रयोग गरेर सेप ल्याएर टेक्स्ट बक्सको प्रयोग गरेर म सिकाउने छु। जब हामी सेप्समा जान्छौँ, सेप्स बक्समा यो ए भएको यो टेक्स्ट बक्स हो, यसमा क्लिक गरिसकेर बाहिर हामीले कर्सर ल्याएपछि चाहिँ त्यहाँ हाम्रो प्लस आउँछ, यस्तो प्लस जस्तो आउँछ। प्लस आइसकेपछि राइट ह्यान्ड साइड पछि यसरी ड्र्याग गरेर त्यो बक्सलाई यसरी ल्याउनुहोस्, छोडिदिनुहोस्। यहाँ कर्सर आफै आयो। अब स्कुलको नाम टाइप गर्नुहोस्। मैले मेरै स्कुलको नाम टाइप गरेँ, श्री सिरिसे सेकेन्डरी स्कुल, इन्टर। अब स्कुलको ठेगाना MAI माइजोगमाई 5 ब्याङ। यो चाहिँ तपाईँहरूले, मैले जस्ट यो तपाईँहरूलाई यो प्र्याक्टिकलको लागि मात्रै गरेको। यहाँले चाहिँ आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। मैले यहाँ लेखेँ FIRST फर्स्ट टर्मिनल टर्म 2078 बनाएँ। त्यसपछि सब्जेक्ट कम्पलसरी इङ्ग्लिस लेखेँ मैले। अब ट्याबको प्रयोग गर्नुपर्छ यसलाई उता सार्नको लागि। त्यसले चाहिँ ठिक्क तल्लो माथिल्लो लाइनहरूलाई ठ्याक्क म्यानेज गर्छ। FM यो चाहिँ एउटा स्याम्पलको लागि मात्रै हो, मैले 50 लेखेँ। अब ट्याब थिच्नुहोस्। अब क्लास इन्क्लुड गर्नुहोस्। त्यहाँ लागि मैले 5 लेख्दिएँ। ल फेरि ट्याब गर्ने। यो ट्याबको प्रयोग चाहिँ यहाँ प्रयोग गर्नु। यहाँ हेर्नुहोस्, सिधा F को मुनि आएर कर्सर बस्थ्यो। सो हामीले ट्याबको प्रयोग गर्नुपर्छ। यस्तो अवस्थामा 20 लेख्दिएँ। यति गरिसकेपछि अब यसलाई सेटिङ गरौँ। अब यहाँसम्म हामीले सक्यौँ। यति सकेपछि हामीले के गरौँ त भने यसलाई अब सेटिङ गर्ने, कुनलाई बिचमा राख्ने, कुनलाई हाइलाइट गर्ने, कुनलाई बोल्ड गर्ने। एकछिन लागि अब यो बोल्ड गर्ने सबलाई हामीले सेलेक्ट गऱ्यौँ। कन्ट्रोल A गर्दा पनि अल सेलेक्ट हुन्छ। अब यसको लागि कन्ट्रोल B थिच्दिउँ, यो बोल्ड भयो। बोल्ड भइसकेपछि अब यो फर्स्ट टर्म एक्जामिनेसन सम्मलाई चाहिँ हामीले सेन्टर अलाइन्समेन्ट गरौँ, जसको लागि कन्ट्रोल E थिच्नुपर्ने हुन्छ। सेन्टरमा गयो। अथवा यहाँ अघि मैले तपाईँहरूलाई सिकाएको थिएँ यो पेज सेटअप यहाँनिर छ। पेजको लागि यहाँबाट पनि गर्न सकिन्छ यसलाई। अब यो अलिकति स्कुलको नामलाई अलिकति ठुलो बनाऊ। अघि मैले सेलेक्ट गर्ने तरिका सिकाएको थिएँ, मैले यसरी सेलेक्ट गरेँ यसलाई। अब यसलाई ठुलो बनाउनको लागि मैले किबोर्डकै प्रयोग गरेँ, सर्टकट की प्रयोग गर्दै गरेको छु। तपाईँहरूलाई अघि मैले सिकाएँ। यसलाई कतिमा सौदिलो हुन्छ कन्ट्रोल प्लस कर्ली ब्र्याकेटको युज गर्दै गर्नु होला। अब यो यसलाई पनि थोरै हामीले ठुलो बनाइदिउँ। यसलाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ भन्ने कुरा हो। ल यो तल्लो ठिकै छ।
अब यति भइसकेपछि अब यसलाई चाहिँ हामी चेन्ज गरिदिउँ ल। यसलाई चाहिँ यहाँ गएर यसको स्टाइल चेन्ज गरिदिउँ एकछिनको लागि मैले। ल यो उपयुक्त, सपोज मलाई कुन उपयुक्त लाग्छ यो चेन्ज गरिदिएँ मैले। ल यसलाई पनि एउटामा चेन्ज गरिदियो, अलिक एट्र्याक्टिभ देखाउनको लागि मात्रै हो यो गर्नै पर्छ भन्ने चाहिँ होइन। मैले यसलाई गरेँ। अब यो फर्स्ट टर्मिनल एक्जामिनेसन 2078 को लागि चाहिँ म यसलाई कलर, यो फन्ट कलरमा गएर रेडमा चेन्ज गरिदिन्छु र यसलाई हाइलाइट पनि गरिदिन्छु, किनभने कुन टर्म रहेछ भन्ने कुरा हुन्छ। यसलाई हाइलाइट गर्न यहाँ टेक्स्ट हाइलाइटरमा जाने, ल येलोमा यसलाई हाइलाइट गरिदिए। यति भइसकेपछि अब यसलाई अझै स्ट्यान्डर्ड बनाउन चाहनुहुन्छ भने अब यसलाई अझै स्ट्यान्डर्ड पनि बनाउन सकिन्छ। त्यही बक्समा क्लिक गर्नुहोस्। अब जब बक्समा क्लिक गर्नुहुन्छ त्यो गर्दाखेरि यो फर्मेट ट्याब ओपन हुन्छ। हेर्नुहोस् यहाँ बाहिर क्लिक गरेपछि यहाँ माथि हाम्रो यहाँ माथि ट्याबहरुमा फर्मेट ट्याब छैन अहिले। त्यही भएर पनि मैले बक्स ल्याएको हो। बक्स ल्याउँदा थप हामीलाई के फाइदा छ भने फर्मेट ट्याब चाहिँ ओपन हुन्छ। जब हामी यहाँ क्लिक गर्छौं, क्लिक गरेपछि हेर्नुहोस् यहाँ माथि भ्यू पछाडि फर्मेट ट्याब ओपन भयो। फर्मेट ट्याब ओपन गरी भएपछि त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक भइसकेपछि यो सेभ फिलमा जानुहोस्। यहाँबाट त्यो सेभ भित्र पनि यसरी फिल गर्न सकिन्छ। हेर्नुहोस् कुन उपयुक्त लाग्छ यहाँहरुले मैले रातोमा चेन्ज गर्दै। अब त्यो आउटलाइनलाई चाहिँ अलिकति मोटा पनि गर्न सकिँदो रहेछ। यसरी अलि मोटा पनि गर्न सकियो, अथवा त्यही आउटलाइनलाई चाहिँ अब ड्यास ड्यास पनि गर्न सकियो। ड्यास गर्नको लागि मुतिर ड्यासमा जानुहोस्, एउटा चुज गर्नुहोस् यसरी, यसरी यसलाई पनि चेन्ज गर्न सकियो। त्यसपछि अब के गर्ने भन्दा फेरि अब यसलाई अझै पनि डिजाइन दिन चाहनुहुन्छ नि, अब यो फर्मेटै हामी क्लिक गरिरहेछौँ। यो ए मा जानुहोस्, यो टेक्स्ट हाइलाइटरमा यहाँबाट अझै बढी आउँछ। अब यहाँ स्याडोहरु दिन सकिन्छ, रिफ्लेक्सन, ग्लो, बेभल, 3D रोटेटहरु जान सकिन्छ। अब यो ट्रान्सफर्ममा जानुहोस्। ट्रान्सफर्ममा क्लिक गरेर एउटा चुज गर्नुहोस्। यहाँबाट विभिन्न किसिम, ल एकछिन लागि यहाँबाट धेरै डिजाइनहरु आउँछ, यहाँहरुले चुज गर्नु होला। टाइम थोरै छ, 8:17 भइसकेछ। म टाइमको पाबन्दीलाई पनि ख्यालमा राख्दै यसलाई चुज गरे। ल मेरो क्वेशनको हेडिङ यस्तो भयो। यहाँसम्म यहाँहरुले बनाउन सक्नुहुनेछ होला। यो हाम्रो चाहिँ एउटा बेसिक कुराहरु मात्रै दिने लघु ट्रेनिङ भएको कारणले गर्दा विस्तृत दिन सकेनौं। यसको लागि हामी सम्पूर्ण इन्टायर फ्यामिली नै यहाँहरुमा चाहिँ क्षमा प्रार्थी छौं र हाम्रो आगामी कार्यक्रमहरुको चाहिँ फर्मेटिङहरु भइसकेको छ। त्यसमा चाहिँ हामी विस्तृत रूपमा यहाँहरुलाई चाहिँ जानकारी गराउने छौं। जानकारी गराउने बाचा गराउँदै समयलाई ख्यालमा राख्दै म यहाँहरुलाई चाहिँ थोरै छिटो रफ्तार बढाउन चाहे। अब यहाँ गइसकेपछि अब यहाँ हामीले क्वेशन टाइप गर्नुपर्ने हुन्छ। मैले लेखे attempt all question। ओके, attempt all the activities below। ल मैले यो लेखेँ। अब यसलाई चाहिँ सेन्टर एलाइनमेन्ट गरिदिउँ, यसलाई अलिकति बीचमा राखिदिउँ, सेलेक्ट गरौँ। यहाँ गर अथवा कन्ट्रोल गर्न पनि सकिन्छ। अब यति गरेपछि फेरि तपाईहरुले यो समस्या आउन सक्छ, अब कर्सर यहाँ कसरी छेउमा ल्याउने भन्ने प्रश्न आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई कन्ट्रोल एल गर्नुपर्छ। कन्ट्रोल एल गर्दै यता आउँछ, अथवा लेफ्ट ह्यान्ड साइडपट्टि एलाइन्स गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले 1 नम्बर थिच्यौं, 1 पोइन्ट दिएर स्पेस बार यसरी क्लिक गरिदिनुहोस्, नम्बर अटोमेटिक त्यसले दिन्छ। र हामीले क्वेशन टाइप गर्न थाल्छौं। क्वेशन म थोरै यहाँ देखाउँछु एकछिनको लागि। fill in A or N भनेर मैले यो दिएँ। अब यसको मार्क्स इन्क्लुड गर्नु, ट्याब थिच्नुहोस्। ट्याब थिच्ने पर गएर 5 मार्क्स लेखिदिनु एकछिनको लागि। अब इन्टर थिच्नुहोस्, 2 नम्बर अटोमेटिक आयो। अब हामीलाई सब नम्बर चाहियो भने चाहिँ ट्याब थिच्दिनु पर्ने हुन्छ। बुझ्नु भयो यहाँसम्म? मेन नम्बर आइसकेर हामीले सब नम्बर ल्याउनको लागि चाहिँ इन्टर र ब्याक स्पेस थिच्नु पर्ने हुन्छ। इन्टर थिच्ने र ट्याब थिच्नु पर्ने हुने रहेछ। यो टिपट गर्नु होला। एक पटक पुनः यहाँ देखाउँछु। अब हामीले यहाँसम्म यो मेन नम्बर त ल्याउन जानिहाल्यौं। अब सब नम्बर कसरी ल्याउने त, अलिक गोरा ल्याउनु छ। यसलाई चाहिँ हामीले इन्टर गरेर ट्याब थिच्दियो भने सब नम्बर आयो। इन्टर ट्याब सब नम्बरको लागि, इन्टर थिच्ने अनि ट्याब थिच्ने सब नम्बरको लागि ए आयो। अब मैले यहाँ
केही स्पेलिङहरु मिस्टेक अथवा केही स्ट्रक्चर मिस्टेक भयो भने यहाँहरुले चाहिँ क्षमा याचना दिनुहुनेछ भन्दै मैले यो थोरै एउटा प्र्याक्टिकली स्याम्पलको रूपमा मात्रै गर्न चाहन्छु। I want umbrella. सेकेन्ड नम्बर तलतिर आइहाल्यो सेकेन्ड। He wants party dress. थर्ड नम्बर किनभने मैले 5 मार्क्स लिएको कारणले गर्दा 5 वटा मैले दिन चाहे। यसको लागि 5 * 1 = 5 गर्न पनि सक्छौं हामी माथि। 5 भनेको क्वेशन नम्बर 5 क्वेशनको नम्बर अनि इन्टु 1 भनेको त्यसको पाठ्य अङ्क चाहिँ 1 रहेछ भन्ने कुरा जनाउँदो रहेछ त्यसले। Do you want friends? अर्को छ she is nurse. नेक्स्ट मा जाउँ। wants uniform. यसरी 5 वटा भयो। अब फेरि मुनतिर त यो एफ नम्बर आयो। अब कसरी मेन नम्बरमा ल्याउने भन्दाखेरि डबल इन्टर गर्दिनु यसलाई चाहिँ। यहाँ गए म डबल इन्टर थिच्दिनु भयो भने अटोमेटिक 2 आयो पर फेरि। यसरी चाहिँ हामीले नम्बरको फर्मेटिङ गर्न सक्छौं। अब अर्को ends into ing form. ends into ing form भन्यो। यसको लागि पनि मैले ल एकछिनको लागि 5 मार्क्स चाहिँ इन्क्लुड गरे। यहाँहरुले क्वेशन बनाउँदै त्यो तपाईहरुमा डिपेन्ड्स रहने कुरा भयो। फेरि ट्याब थिदिने सब नम्बर आइहाल्यो। यसको लागि राइट टेक कम र के राख्दिउँ मुभ राख्दे ल। यति राख्दे। यति राखेपछि फेरि डबल इन्टर थिच्नुस् फेरि मेन नम्बरमा जान्छ। ओके अर्को सपोज मैले अर्को नम्बर पनि सेट गरे कम्प्लिट the words pair. Complete the word pair. Yes. यसको लागि पनि मार्क्स 5 मार्क्स चाहिँ राख्दिउँ एकछिनको लागि। फेरि ट्याब थिच्यो अर्को नम्बर आयो। फादर मदर सर काउ ग्रान्डपा राख्दे ल। यो भयो। फेरि अर्कोमा गयो इन्टर गरिदिनुहोस् अर्को नम्बर आयो। मेक अ सेन्टेन्स भन्नु ल एकछिन लागि मेक अ सेन्टेन्स 5 मार्क्स। फेरि ट्याब थिच्दिउँ अर्को आयो। अब इन स्कुल प्लेइङ 1 यति राख्दिएँ मैले। डबल ट्याब थिच्ने त्यही तरिका अब अर्कोमा गयो। अब राइट अ लेटर टु युवर क्लास टीचर इन him he days leave for your mother's
टेक केयर। यो पनि अर्को क्वेसन भयो। 5 मार्क्स चाहिँ गर्दै मैले फेरि डबल सरी मैले 3 चोटि थिचे यसलाई। 6 नम्बरमा गए म। यो इन्टर दिँदा चाहिँ सब नम्बर छ भने चाहिँ मेन नम्बरमा जाँदा डबल इन्टर थिच्नु पर्छ र सिंगल मात्रै छ मेन नम्बरमै छ भने चाहिँ एक इन्टर मात्रै दिनु होला। अब एउटा म्याच द फलोइङ दे। अब यसको लागि सब नम्बर दिए मैले। he is a teacher। ट्याब युज गरे मैले एक ट्याब। इन्द्र सर हजुर त्यो माथिको बक्स ल्याएको चाहिँ अहिले एकपटक फेरि सिकाइदिनु ल। हुन्छ सर। यो हाम्रो यो चाहिँ हाम्रो यो मेन टाइम पछाडि सरहरुको कस चाहनुहुन्छ मैले आवश्यक परेको कुरा म यहाँहरुलाई चाहिँ सिकाइदिन्छु नि सर है। ए ल ल। अब यति भयो। यसपछि चाहिँ उतापट्टि ल मैले यो ट्याग क्वेशनको लागि बनाए एकछिनको लागि। मा आयो सी इज अ टिचर। ट्याबको प्रयोग चाहिँ सिधा राख्नको लागि हामी प्रयोग गर्छौं। मैले अघि नै भने यहाँहरुलाई लिप्स यहाँसम्म यति मात्रै मैले यहाँहरुलाई आज यसलाई अब थोरै अझै सर्टिङ गर्न सिकाउँछु। यहाँसम्म गरियो। यहाँसम्म गरिसकेपछि अब मेन लाइनलाई चाहिँ हामीले अब यो माथि छ एटम अल द एक्टिभिटीज बिलो भन्यो ल। यसलाई पनि हामी के गरौँ भने हाइलाइट गरेर सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि कन्ट्रोल बी अलिकति ठुलो बनाइदिउँ र यसलाई अन्डरलाइन पनि गर्ने अथवा कन्ट्रोल यु प्रेस गरिदिनुहोस्। त्यो भइहाल्यो। त्यसपछि हामी यहाँ जान्छौँ। यसलाई पनि बोल्ड गरिदिउँ। मेन नम्बर जतिलाई चाहिँ बोल्ड गरिदिउँ। कन्ट्रोल मेन नम्बरमा सिलेक्ट गरौँ। कन्ट्रोल बी गरिदिउँ। अलिक ठुलो भयो। फेरि यसमा यसम्म यहाँले बुझ्नुभयो होला। यसलाई पनि मैले बोल्ड गरिदिएँ किनकि मेन नम्बर अलिक हाइलाइट भएको देखिन्छ यसले। कन्ट्रोल बी यसलाई यहाँबाट मैले सेलेक्ट गरेँ। फेरि कन्ट्रोल बी गरिदिएँ। ल यहाँ भयो चाहिँ सबैलाई मैले कन्ट्रोल बी गरिदिएँ। यति भयो। यति भइसकेपछि अब यसलाई हामीले चाहिँ यो क्वेशनलाई चाहिँ च्यात्न सजिलो होस् भनेर चाहिँ हामी अब यसलाई बीचबाट एउटा बीचमा एउटा धर्का भएको भए अझै उपयुक्त हुन्छ भन्ने कुरा पनि आउँछ। त्यसको लागि चाहिँ हामी लेआउटमा जान्छौँ। माथि लेआउटमा गयौँ। लेआउटमा गएर हामी कोलम्समा गयौँ। कोलम्समा गएर हामी मोर कोलम्समा जानुपर्छ। मोर कोलम्समा गइसकेपछि लाइन बिट्विन भन्नेमा चेक लगाइदिनुहोस् र ओके गरिदिनुहोस्। ओके गरेपछि यसरी यो लाइन या साइज भयो। तब यो पुरै नमिलेर होला। त्यसरी हामीले चाहिँ बीचबाट चाहिँ हामीले धर्का लाउने तरिका त्यहाँबाट जानुपर्ने हुन्छ। र टाइम पनि 8:30 ठ्याक्कै भएछ। मैले आजको मेरो कार्यलाई यही स्टप गरेँ सर। हेम सर। हजुर इन्द्र सर।
हजुर सर, मैले चाहिँ ठिक्क हुन्छ टाइमलाई सर, हेरेर हुन्छ अरू सर। अन्य कुरालाई हाम्रो फर्दर ट्रेनिङमा ल्याउने बाचा गर्दै चाहिँ मेरो स्क्रिन सेयर चाहिँ गर्न चाहे सर। धन्यवाद इन्द्र सर। इन्द्र सरलाई विशेषतः आज चौथो दिनको क्लासमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको तर्फबाट प्राविधिक टिमको सदस्य भएर हाम्रो 1.5 घन्टाको समयमा हामी शिक्षाका लागि चाहिँ एउटा दैनिकीलाई सहज बनाउन क्वेसनलाई राम्रो तरिकाले सिकाइदिनु भएको छ। तर त्यो क्वेसनको माथि बक्समा भएको कुरालाई फेरि एकचोटि अन्त्यमा दोहोऱ्याइदिनुहुन्छ भन्ने धेरै प्रश्न आएका छन् र साथीहरूलाई त्यो सिक्नका लागि साथीहरूलाई जोडिरहनलाई म आवश्यक भएकोले गर्दा जोडिरहन अनुरोध गर्दै म प्रतिक्रिया लिन चाहन्छु। आजको तालिमको बारेमा के कस्तो भयो? फाकफोक्थुन गाउँपालिका शिक्षा शाखामा कार्यरत हुनुहुन्छ कुलबहादुर थेगिम सर, उहाँलाई म छोटो प्रतिक्रियाको निम्ति म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर सर। कुलबहादुर सर। प्रतिक्रियाको लागि धन्यवाद अर्जुन सर। यो चाहिँ एकदम म हिजो डाटाको कारणले नेटको कारणले जोडिन सकिनँ। हिजोको कार्यक्रम के कस्तो भयो त्यो मलाई थाहा भएन। तर जति पनि यो प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामले यो अहिलेको विषम परिस्थितिको कारण चाहिँ अनलाइनमा आधारित यो शिक्षकहरूलाई प्रविधिसँग नजिक बनाउनको लागि गरेको प्रयासप्रति एकदम के भन्ने यसलाई चाहिँ एकदम उदाहरणीय भएको छ। अब यसरी नै जिल्ला समन्वय समिति इलामले चाहिँ अरू प्रभावकारी रूपमा अरू तालिमहरू पनि गर्ने भन्ने यहाँहरूबाट बुझिया छ। जे होस् अति राम्रो छ। धेरै भन्दा धेरै हामी शिक्षकहरूले चाहिँ यहाँहरूले गरेको सहयोग प्रति चाहिँ अब प्रविधिसँग जोडिनको लागि ठुलो सहयोग मिलेको छ। समग्रमा भन्नुपर्दा यो कार्यक्रम अत्यन्तै राम्रो र अत्यन्तै फलदायी बनेको छ, मलाई त्यस्तो लागिरहेछ। आजको जुन प्रस्तुति छ इन्द्र सरको, यो अत्यन्तै हामीसँग नजिक रहेर जोडिने विषयवस्तुमा एकदम सहज र सरल तरिकाले सहजीकरण गर्नुभयो। त्यसप्रति यहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै अरू दिनहरूमा पनि यहाँहरूको कार्यक्रमहरू चाहिँ अगाडि बढेर जानेछ। यसमा म आफू पनि शिक्षक हो, म पनि जोडिने प्रयासमा छु। हजुर धन्यवाद सर। भइरहेछ सर। धन्यवाद सर। हजुर अर्जुन सर। हजुर हजुर। हाम्रो एकै प्रमुखलाई आसन ग्रहण सहित प्रतिक्रिया लिनुहुन्छ। धन्यवाद फेम सर। कुलबहादुर सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म। त्यस्तै गरेर इलाम शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सर हुनुहुन्छ शम्भु थापा सर, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको पनि छोटो समीक्षात्मक टिप्पणी सहित प्रतिक्रिया दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। शम्भु सर। धन्यवाद अर्जुन सर। सुरुको दिनको कार्यक्रममा र तेस्रो दिनको कार्यक्रममा चाहिँ म सहभागी हुन सकिनँ। दोस्रो दिनको कार्यक्रम मैले पुरा नै म त्यहाँ दोस्रो दिनको कार्यक्रममा सहभागी भएँ। त्यो कार्यक्रम चाहिँ शिक्षकलाई मात्रै नभएर हामीलाई पनि उपयोगी हुने खालको थियो। अब आजको कार्यक्रम चाहिँ प्राय जसो शिक्षकहरूसँग नै सम्बन्धित रह्यो, किनभने प्रश्नपत्र बनाउने भनेको उहाँहरूकै काम हो। मैले पनि एक दुईवटा त्यो च्याटमा एक दुईवटा कुराहरू त्यहाँ राखेको थिएँ। त्यो कुराहरू चाहिँ त्यो जिज्ञासा
पुरा भएको जस्तो लागेन। अब यहाँहरूले हेर्नुहुनेछ होला, प्रश्नपत्र बनाउँदाखेरि बिचमा टेबल पनि आउँछ। त्यो टेबलको साइज हाइटलाई चाहिँ सानो ठुलो कसरी बनाउने होला भन्ने मेरो जिज्ञासा थियो। र यो तालिम चाहिँ समग्र रूपमा हाम्रो पेसासँग सम्बन्धित क्षमताहरू अभिवृद्धि गर्ने खालको छ, धेरै उपयोगी छ। यसलाई अब हामी सबैले नै यसलाई लिएर हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। र यो कार्यक्रम उपयोगी भएको हुनाले आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू आयोजना होस् र निरन्तरता पाओस् भन्ने म शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद शम्भु सर। यस्तै गरेर म आदर्श विद्यालय नगरपालिका चियाबारीका हुनुहुन्छ हाम्रो कमल खत्री सर, उहाँलाई पनि छोटो प्रतिक्रिया दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा शिक्षक समाज इलामले आयोजना गरेको जुन यो अनलाइन प्रशिक्षण कार्यक्रमका सम्पूर्ण आयोजक समितिका पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यो चाहिँ शिक्षकलाई अब धेरै कुरा शिक्षकले नजानेका कुराहरू चाहिँ आज यो हामी यो बसाइमा हामीले जान्न पायौँ। अझ यसमा मैले एउटा कुरा त्यहाँ हाम्रो समूहहरू भन्दै हुनुहुन्थ्यो, च्याटमा मैले चाहिँ के कुरा अलिक जटिल कुरा चाहिँ गणित विषय सम्बन्धीमा प्रश्नपत्र निर्माण गर्दा अलिक जटिलता देखा पर्छ र त्यो असहज पनि छ। त्यसको लागि पनि यो कार्यक्रमले समेटोस् भन्ने मेरो अपेक्षा छ। साथै यो अझ शिक्षकहरूको पेशागत कुरामा चाहिँ यसले बढी सहयोग गर्ने भएकोले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू आयोजना हुँदै जाओस् भन्ने यो शिक्षक प्रविधि मैत्री समाजलाई अनुरोध गर्छु सर। यति भन्दै मेरो 2 शब्द अन्त्य गर्छु। धन्यवाद। धन्यवाद सर। म एउटा जिल्ला बाहिरको चाहिँ प्रतिक्रिया लिन चाहन्छु। जयप्रकाश शाह सर हुनुहुन्छ बारा जिल्लाबाट। उहाँलाई म तालिममा हार्दिक स्वागत गर्दै आजको तालिमको लागि प्रतिक्रिया दिनको लागि म अनुरोध गर्छु बारा जिल्लाबाट सरलाई। लेफ्ट हुनुभयो क्या? सरलाई देखिराखिएको छ सर, मैले अनम्युट पनि गरेको छु, तर सायदै नेटवर्कको प्रब्लम होला कि। बद्री धमला सर ओखलढुङ्गा हामीलाई भएको छ। तालिम लिइराख्नलाई एउटा जिल्ला बाहिरको मैले यहाँनिर जोड्न चाहेँ। बद्री धमला सरलाई छोटो प्रतिक्रियाको निम्ति म अनुरोध गर्दछु। हस्, हुन्छ। धन्यवाद सर। प्रविधि समाज इलामद्वारा आयोजित यो तालिम जुन छ एकदमै उपयोगी छ। मैले पहिलो दिनको त लिन पाइनँ, दोस्रो दिनदेखि म रेगुलर छु। सेयर गर्ने हामीले गर्नु भएको थियो। आजको त झन् अब प्रत्येक टिचरलाई नर्मली चाहिने लागि चाहिँ तालिम हो। त्यो तालिम गराउनु भएको छ, अत्यन्तै उपयोगी छ। र यसमा केही कुराहरू अलि छिटो भन्नुभयो हाम्रो नेपाल सरले। यद्यपि यो तालिम अत्यन्तै उपयोगी र सबै टिचरहरूको लागि विशेषतः यो फुर्सदको समयको सदुपयोग उपयोगी काममा चाहिँ भएको मैले महसुस गरेको छु। र केही कुराहरू जस्तो क्वेसन निर्माणको कुराहरू भयो। अब यो लकडाउनको अवस्था अथवा निषेधाज्ञाको अवस्था यसै गरी लम्बिरह्यो भने हामीले जुम मार्फत मात्र नभएर यो माइक्रोसफ्ट टिम्सहरू कसरी चलाउने यस्तो बारेमा पनि यहाँहरूले भोलिको दिनमा राखिदिनु भयो भने उपयोगी हुन्थ्यो कि भन्ने मैले आफ्नो व्यक्तिगत जिज्ञासा पनि राखेँ। र समग्रमा यहाँहरूको तालिम अत्यन्तै उपयोगी र म हतार आफ्नो काम सकाएर पनि यो तालिममा म रहिरहेको छु अहिलेसम्म। र यहाँ ओखलढुङ्गाको अरू साथीहरूलाई पनि जोडाएको छु मैले। हुन्छ, धन्यवाद सर। हवस् त, धन्यवाद सर। मैले प्रतिक्रियालाई यहीँ थाँती राख्दै
कार्यक्रमलाई समयको मध्यनजर गर्दै सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि आजका विशेष अतिथि रुकुम गाउँपालिका शिक्षा शाखाको श्रुति तामाङलाई म आजको लागि शुभकामना सहित आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। खेम सर हुनुहुन्न जस्तो छ। श्रुति म्याम आउट भइसक्नु भएको जस्तो बुझ्यो सर। ठिकै छ। कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा आज हाम्रो सुरुदेखि नै अहिलेसम्म पुरा समय साथ दिनु भएर कार्यक्रमलाई निहालिराख्नु भएका आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि शिक्षा युवा तथा खेलकुद शाखा माई नगरपालिकाका प्रमुख राजकुमार ओडारी सरलाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यो प्रवृत्ति मैत्री शिक्षक समाज इलामका अध्यक्ष तथा आजको सभाध्यक्ष खेमराज लिम्बुज्यू, त्यस्तै गरी विशेष अतिथि रोङ गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखज्यू, त्यस्तै गरी सहजकर्ता इन्द्र नेपालज्यू लगायत विभिन्न विद्यालयहरूबाट यस लघु तालिममा सहभागी हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, वास्तवमा यो प्रवृत्ति मैत्री शिक्षक समाजले प्रविधिका लागि निकै राम्रो काम गरेको मैले महसुस गरेको छु र यो संस्थाले शिक्षकको शैक्षणिक कार्यसँग सम्बन्धित रहेर आजको यो प्रविधि र कम्प्युटरको आइसिटीको युगमा प्रविधिलाई कसरी शिक्षण कार्यमा जोड्ने भन्ने कुरामा यो प्रविधि मैत्री समाजको मुख्य ध्येय रहेको मैले पाएँ र सम्पूर्ण शिक्षक पेसाकर्मीहरूलाई यो तालिमको अत्यन्त आवश्यक हुन्छ। वास्तवमा भन्नुपर्दा अहिले प्रविधिसँग जोडिनु, प्रविधि मैत्री हुनु जुनसुकै पेसाकर्मीको आजको मूल उद्देश्य नै हो र जोडिनु नै पर्छ। त्यसमा पनि शिक्षक त सबै पेसाहरूको गुरु नै मानिन्छ र शिक्षकले नै पेसामा दक्षता हासिल गर्न सकिएन भने अरूलाई के सिकाउने भन्ने प्रश्न खड्किन सक्छ। त्यसर्थ पनि शिक्षाका लागि प्रविधि अत्यन्त निकट छ। वास्तवमा यो कम्प्युटर र अङ्ग्रेजी भाषा आजको पहिलो आवश्यकता हो। जसले कम्प्युटर सिकेको छैन अथवा अङ्ग्रेजी भाषामा आफ्नो दक्षता हासिल गरेको छैन उसले यो हाम्रो जीवनयापनमा लगायतका अन्य जुनसुकै कुरामा पनि अलिकति समस्या आउन सक्छ। त्यसर्थ कम्प्युटरसँग जानकार हुनु सबैको आजको महत्त्वपूर्ण उद्देश्य रहेको छ। त्यसका लागि यो प्रविधि मैत्री शिक्षक समाजले शिक्षकलाई प्रविधिसँग एकाकार हुन, जानकार हुन र प्रविधिलाई सँगसँगै लानका लागि, उत्प्रेरित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ र यो एउटा अविस्मरणीय कामका लागि, क्रान्तिकारी कार्यका लागि म प्रवृत्ति मैत्री समाज इलाम जुन आयोजना गरेको छ, तालिमको आयोजना गरेको छ, विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल सरकारले गर्ने कदमलाई एउटा शिक्षकहरूकै एउटा सङ्गठन जस्तो बनाएर, समाज बनाएर शिक्षकहरूकै हितका लागि, शिक्षकहरूकै निमित्त प्रविधिमा आबद्ध हुनुपर्छ भन्ने यो एउटा यसको मुख्य उद्देश्य रहेको हुनाले म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा शिक्षा युवा तथा खेलकुद शाखा सम्पूर्ण गाउँपालिका नगरपालिकाका शाखाहरूले यो समाजलाई आवश्यक पर्ने विभिन्न सहयोग सल्लाहहरू त हुने नै छन् र एसटिएफटीले आगामी दिनमा पनि यस खालका असल अभ्यासहरूलाई निरन्तरता दिँदै जाओस् र योजनाबद्ध ढङ्गले चाहिँ शिक्षकहरूका लागि आइटीमा जोड्नका लागि यस्ता खालका कार्यक्रमहरू अगाडि लिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु र माई नगरपालिकामा चाहिँ आइटीलाई हामीले प्रवर्धन गर्नका लागि टेकमाइन संस्थासँग हामीले सम्झौता गरेर 2 वर्षका लागि निःशुल्क आइटी विद्यालयमा पुर्याउने भन्ने कुरा हामीले सम्झौता गरिसकेका छौँ र फ्री वाइफाईका कुराहरू आएका छन्। फ्री वाइफाई जुन आएका छन् यसका लागि पनि माई नगरपालिका अग्रसर भइरहेको जानकारी गराउँदै यहाँहरूका
बाँकी दिनहरू यो प्रविधिमा अझ चाहिँ मजबुत भएर जाउँ र कम्प्युटर सिपका लागि यहाँहरूले दिनुभएको यो सुनौलो अवसरलाई सबै शिक्षकहरूले अवसरका रूपमा सदुपयोग गर्दै जानुहुन्छ भन्ने अपेक्षा सहित म धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। यस्तो धन्यवाद। धन्यवाद राजकुमार सर। सरले आफ्नो व्यस्तताको समयका बावजुद आज हामीलाई कार्यक्रम भरि अवलोकन गरिदिनु भयो र महत्त्वपूर्ण मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। आजको कार्यक्रम चौथो दिनको कार्यक्रमसम्म आउँदा केही न केही उपलब्धिमूलक हुँदैछ भन्ने हाम्रो आयोजकको तर्फबाट हामीले अनुभूति गरेका छौँ र यसलाई थप प्रभावकारी बनाउँदै 7औं दिनसम्म सम्पन्न गर्ने र आगामी दिनमा पनि तपाईहरूले चाहे अनुसारको कार्यक्रम लिएर आउने भन्ने कुरा हामी तपाईहरूलाई आश्वासन दिँदै आजको कार्यक्रम भर तपाईहरूले तालिम अवधि भर रहेर केही कुरा सिक्नुभयो र केही त्यो क्वेसनको माथि बक्सभित्रका कुराहरू स्कुलको नाम लेख्ने त्यो अलिकति डिजाइन चाहिँ यो समापन पश्चात यही आइडीमा रहिराख्नु हुन र हाम्रो इन्द्र सरले सिकाउनुहुन्छ भन्ने कुरा तपाईहरूलाई आश्वासित पार्दै आजको कार्यक्रम सञ्चालनमा केही समस्या केही कमी कमजोरी भए आगामी दिनमा सुधार्ने अपेक्षा राख्दै र सुधार्ने मौका दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यस कार्यक्रमलाई समापन गरिन हुन हाम्रो संस्था प्रविधिमय शिक्षक समाज इलामका अध्यक्ष खेमराज लिम्बुलाई कार्यक्रम समापनको लागि अनुरोध गर्दै म सञ्चालक अर्जुन शर्मा बिदा हुन्छु। हवस् त, धन्यवाद, शुभ दिन। धन्यवाद अर्जुन सर। धन्यवाद अर्जुन सर। आज यो प्रविधि शिक्षक समाज जिल्लाले गरेको लघु तालिमको आज चौथो दिन पनि आज भएको छ। यो कार्य हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आइदिनु हुने शिक्षा शाखा प्रमुख मय नगरपालिका राजकुमार ओडाडी सरलाई पनि धन्यवाद। त्यसरी नै रङ गाउँपालिकाका शिक्षा प्रमुख श्रुति तामाङज्यूलाई पनि, त्यसरी नै शिक्षा विकास तथा समन्वय एकै प्रमुख शम्भु थापा मगरज्यू, उहाँ हाम्रो निरन्तर सल्लाहकारको रूपमा पनि यो संस्थाले पाएको छ, त्यसमा पनि उहाँको उपस्थिति छ, त्यसको लागि हामी धेरै धेरै आभार छौँ। र त्यसरी नै यो संस्थाका अतिथिको रूपमा यो संस्थाको परिकल्पनाकार भूपति बस्याल सर, त्यसरी नै केन्द्रीय सदस्य माधव सर हुनुहुन्छ, लगायतका केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न ओहदामा रहनुहुने पदाधिकारीज्यूहरू, त्यसरी नै यो हाम्रो तालिममा आजको दिनमा सहभागी सम्पूर्ण सक्रिय सहभागीज्यूहरू, आजको कार्यक्रम पक्कै पनि उपलब्धिमूलक भएको छ भन्ने लागेको छ। हामी शिक्षकहरू विद्यालयसँग नितान्त जोडिएको, हामी शिक्षकहरूमा आफैमा अब्बलको अनुभव वृद्धि गरेर लग्यौँ भने मात्र अबका विद्यार्थीले हामीलाई पत्याउँछन्, विषयवस्तुमा पोख्त छन् भन्ने खालको दृष्टिकोणले लिन्छन् भन्ने हिसाबले हाम्रो क्षमतालाई पनि क्रमशः वृद्धि गरेर लानुपर्ने भएको हुनाले यो हाम्रो प्रविधि मैत्री शिक्षक समाजले क्रमशः दिनानुदिन नयाँ नयाँ टपिकहरूमा विषयवस्तुहरू ल्याउँदै आएको छ र हामीले यो छोटो समयमा लघु तालिममा सबै विषयवस्तुहरू समेट्न सकेनौँ होला र यो समेट्न नसकेकोमा हाम्रा सम्पूर्ण सहभागी सर म्याडमहरूलाई हामी क्षमा याचना चाहन्छौँ र हाम्रो यो लघु तालिमको मकसद पनि एभरेजमा लाने नै थियो, जबकि सुरु कम्प्युटर छुँदै गरेकालाई भन्दा पनि कम्प्युटर सामान्यतया जसले पनि छोएको छ भन्ने हिसाबले मान्यता राखेर यो समयमा ठिक मिडल एप्रोचबाट, हाई लेभलबाट पनि लगेका छैनौँ, एकदम लो लेभलबाट पनि लगेका छैनौँ,
किनभने उपस्थितिलाई दिगदार हुन्छ भन्ने हिसाबले हामी मिडियम एप्रोचबाट लगेका छौँ र आगामी दिनहरूमा यो तालिमलाई अझै डिपमा कुना काप्चा सबै छामेर त्यसमा भएका टर्निङ पोइन्ट्सहरूलाई चाहिँ एक एक गरेर पत्ता लगाउने गरी आगामी दिनहरूमा हामी तालिमहरू ल्याउने नै छ जिल्ला समन्वय समिति इलामले भन्दै आजको यो महत्त्वपूर्ण उपस्थिति महत्त्वपूर्ण सिकाइलाई यिनीहरू समापन गरेको घोषणा गर्दछु। हस्त नमस्कार। सरहरू अनौपचारिक रूपमा अघिको केही विषयवस्तु दोहोरिएको थियो।